सो हामी भिजुअलाइज पनि गर्छौँ अनि त्यसपछि हामीहरू के छ कि नोट पनि बनाउँछौँ। ठिक छ। त फर्स्ट हामी 3 डायग्राममा हेरौँ के पढ्न गइरहेको छौँ, डाइजेस्टिभ सिस्टम पढ्न गइरहेको छौँ। डाइजेस्टिभ सिस्टम भनेको कि जीआई सिस्टम, जीआई पनि भन्छौँ, ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम पनि भन्छ। अब यसमा हामी पहिला एनाटोमी बुझ्छौँ, त्यसपछि यसको फिजियोलोजी कस्तो प्रकार त्यो बुझ्छौँ। ठिक छ। सो पहिल्यै एकदम डिटेलमा डिस्कस गर्नको लागि सबभन्दा पहिला के बुझ्नु पऱ्यो, त्यो दुईवटा ओपनिङ हुन्छ। ठिक छ। डाइजेस्टिभ सिस्टममा एउटा भनेको माउथ भयो, अर्को भनेको एनएस भयो। मतलब जे कुरा हामी माउथबाट इन्ट्री गर्छौँ नि, खानेकुरा जे पनि त्यो चाहिँ हाम्रो यो सिस्टममा पुरै घुमेर अनि लास्टमा एनएसबाट निस्किन्छ। ठिक छ। अनि त्यो निस्किरहेछ भने यहाँबाट जति हामीले खाएको थियौँ त्यसको इनर्जी त्यहाँबाट सबै हाम्रो चाहिने बडीलाई चाहिने इम्पोर्टेन्ट तत्त्वहरू, इनर्जीहरू सबै एब्जर्ब हुन्छ। त्यही भनेको त्यही फङ्सन मेन के हो, डाइजेस्टिभ सिस्टमको काम हो कि जे कुरा खाइदियो त्यसलाई शरीरलाई चाहिने कुरालाई एब्जर्ब गरिदिने, नचाहिने कुरालाई फालिदिने। अनि वेस्ट मेटेरियल जुन चाहिँ निस्किन्छ त्यसलाई के भन्छ, हामी फिकल मेटर भन्छौँ। ठिक छ। त यो भनेको हाम्रो डाइजेस्टिभ सिस्टम हो। कहाँबाट सुरु हुन्छ, माउथबाट सुरु हुन्छ अनि कहाँ इन्ड हुन्छ, त एनएसमा इन्ड हुन्छ। ठिक छ। यति बुझ्यौँ। अब यसमा के हुन्छ हाम्रो, कहाँबाट सुरु हुन्छ के फर्स्ट हाम्रो माउथ आउँछ। ठिक छ। माउथ हाम्रो के पर्छ, त माउथ हाम्रो के हुन्छ, माउथमा बक्कल क्याभिटी आउँछ। ठिक छ। यो लिप्स भयो, लिप्सबाट ओपन, त्यसपछि हाम्रो टिथ, त्यसपछि म्युकोजा, त्यहाँदेखि त्यसपछि टङ हुन्छ, टङ त्यसपछि हाम्रो यहाँ सेलेब्री ग्ल्यान्डहरू हुन्छ। यसमा हेर्न सक्छौँ। एउटा यो सेलेब्री ग्ल्यान्ड भयो, अर्को यो हाम्रो ठ्याक्कै तल यो दुईवटा एउटा यो पेयरमा सबै पेयरमा हुन्छ। यहाँ सेलेब्री ग्ल्यान्ड भयो, सबलिङ्गुअल हुन्छ, त्यसपछि प्याराटोइड ग्ल्यान्ड हुन्छ। यो भनेको हाम्रो प्याराटोइड ग्ल्यान्ड हो। यो गालामा जुन छ नि, यो जुन देखिरहेछ यो गालामा, यो चाहिँ भनेको प्याराटोइड ग्ल्यान्ड हो। त्यसपछि के यो ग्ल्यान्ड जुन छ नि, सेलेब्री ग्ल्यान्ड, प्याराटोइड ग्ल्यान्ड, सबमेन्डिबुलर ग्ल्यान्ड, अर्को भनेको हाम्रो के हुन्छ, सबलिङ्गुअल ग्ल्यान्ड हुन्छ। सबलिङ्गुअल ग्ल्यान्ड भनेको यो सबलिङ्गुअल ग्ल्यान्ड भयो। यो चाहिँ हाम्रो के भयो, सबमेन्डिबुलर ग्ल्यान्ड भयो। अनि जुन यो डक्ट देखिरहेछ नि, यो प्याराटोइड ग्ल्यान्डको यो डक्ट हो। ठिक छ। यो डक्ट भनेको प्याराटोइड ग्ल्यान्डको डक्ट हो। अनि यो सबमेन्डिबुलर ग्ल्यान्ड हुन्छ। यो सबमेन्डिबुलर ग्ल्यान्डको पनि यहाँ डक्ट हुन्छ। ठिक छ। यो डक्टलाई हामी के भन्छौँ, यो डक्टलाई हामी भन्छौँ वाटसन डक्ट भन्छौँ। ठिक छ। अनि सबलिङ्गुअलको जुन डक्ट हुन्छ त्यसलाई भन्छौँ डक्ट अफ रेनिवस। सबै हामी नोटमा लेख्छौँ। ठिक छ। अनि यति भयो। अब यो हाम्रो 3 पेयर अफ द के भयो, हाम्रो ग्ल्यान्ड भयो। अब हामी डिस्कस गरौँ के को, त्यसपछि हाम्रो यो अब एउटा नाजुक फ्यारिङ्सहरूको बारेमा बुझाइदिउँ म अलिकति। यहाँ हेर्छौँ भने ठिक छ, यसलाई म यसरी घुमाउँछु। ठिक छ। अब यो नोजबाट जुन कनेक्सन बन्छ नि, यहाँबाट यो ट्युब जुन छ नि, यो इसोफेगस ट्युब यहाँ आएर कनेक्ट भएको हुन्छ। अनि जुन नोजबाट कनेक्सन हुन्छ नि, यो नोजबाट आएर कनेक्सन बनाएको हुन्छ त्यसलाई इसोफेगस के भन्छ, नाजोफ्यारिङ्स भन्छौँ। यो माउथबाट आयो भने त्यसलाई ओरोफ्यारिङ्स भन्छ। अनि तल के हुन्छ, ल्यारिङ्स हुन्छ। ठिक छ। अनि त्यसपछि हाम्रो यो जुन छ नि ओरोफ्यारिङ्सबाट यो इसोफेगस डाइरेक्ट कनेक्सन हुन्छ, यो हो इसोफेगस। त्यसपछि इसोफेगसलाई अब यो लिभर जुन छ नि, यो लिभर पनि हाम्रो डाइजेस्टिभ सिस्टमको। अब यो इसोफेगस जुन छ नि त्यो चाहिँ हाम्रो ओपन कहाँ हुन्छ, आएर त्यो आएर हाम्रो स्टमक ओपन हुन्छ। ठिक छ। अब यो स्टमक भयो, स्टमकबाट हाम्रो के कन्टिन्युएसन हुन्छ, यहाँ हेर्छौँ भने ड्युडेनम कन्टिन्युएसन हुन्छ। ठिक छ। अनि ड्युडेनमको यो जुन पार्ट हुन्छ नि, फर्स्ट पार्ट, सेकेन्ड पार्ट, थर्ड पार्ट हुन्छ, जुन चाहिँ अहिले तपाईँहरूले पढ्दैन। यो ड्युडेनम जुन छ नि, यो फर्स्ट पार्ट, त्यसपछि आउँछ जेजुनम। ठिक छ। यो ड्युडेनम भयो, ड्युडेनमबाट चाहिँ जेजुनम सुरु हुन्छ, जेजुनम पछि हाम्रो इलियम सुरु हुन्छ। ठिक छ। अनि इलियम आएर हाम्रो कन्टिन्युअस के हुन्छ हाम्रो यो लार्ज जुन छ नि हाम्रो स्मल इन्टेस्टाइन भयो यो, त्यसपछि यो हाम्रो लार्ज इन्टेस्टाइन हुन्छ। लार्ज इन्टेस्टाइनमा यो सिकमबाट कन्टिन्युएसन हुन्छ, सिकम एसेन्डिङ कोलोन, त्यसपछि हाम्रो यहाँ डिसेन्डिङ कोलोनमा ट्रान्सभर्स कोलोनमा जान्छ, ट्रान्सभर्स कोलोनबाट हाम्रो कहाँ जान्छ, डिसेन्डिङ कोलोनमा जान्छ, डिसेन्डिङ कोलोनबाट हाम्रो सिग्मोइड कोलोनमा जान्छ, सिग्मोइड कोलोनबाट हाम्रो कहाँ रेक्टममा खोल्छ। ठिक छ। यो रेक्टममा। अब यसरी जुन छ नि सबैको बारेमा डिटेल डिस्कस गर्छौँ। यो जसरी छ नि, यो इसोफेगस माउथबाट खायो, इसोफेगस भएर स्टमक भएर हाम्रो स्मल ड्युडेनम भएर जेजुनम भएर इलियम भएर हाम्रो कहाँ पुग्छ, एट द इन्ड हाम्रो पुग्छ एनसमा। ठिक छ। अनि वेस्ट भन्छ। सो यसकै बारेमा डिस्कस गर्छौँ। अब यो जुन छ नि लिभर, यो लिभर छ, लिभरले पनि हाम्रो इन्जाइमहरू सेक्रेट गरिरहेको हुन्छ। ठिक छ। त्यस्तै हाम्रो पेङ्क्रियाज, यो चाहिँ इन्जाइम हर्मोन दुइटै सेक्रेट गर्छ, जुन चाहिँ हाम्रो डाइजेसनमा इन्जाइम जुन छ नि त्यो चाहिँ डाइजेसनमा हेल्प गर्छन्। ठिक छ। अनि यो जुन छ नि यो लिभरले हाम्रो के हुन्छ, के बनाउँछ, बाइल बनाउँछ। ठिक छ। अब यो बाइलहरू कहाँ जान्छ, गल ब्ल्याडरमा स्टोर हुन्छ बाइल साल्टहरू। अनि जुन छ नि यो पित्तथलीमा स्टोर हुन्छ, त्यहाँबाट हाम्रो यो हेपाटिक डक्टहरू यहाँ हेर्न सक्छौँ म। यो जुन छ नि यो डक्ट हुन्छ, यो लेफ्ट हेपाटिक डक्ट, यो चाहिँ हामी सिस्टिक डक्ट सिस्टम पढ्दाखेरि हामी डिस्कस गर्छौँ डिटेलमा। दुईवटा डक्ट आउँछ, कमन बाइल डक्ट बनाउँछ, कमन हेपाटिक डक्ट बनाउँछ। कमन हेपाटिक डक्टबाट हाम्रो सिस्टिक डक्ट हुन्छ, यो सिस्टिक डक्ट आएर हाम्रो के भन्छ, कमन बाइल डक्ट बनाउँछ। यो बाइल डक्ट जुन छ नि त्यो आएर हाम्रो कहाँ ओपन हुन्छ, यो ड्युडेनममा ओपन हुन्छ। यसरी हेऱ्यौँ भने यो डक्टहरू छ,
यहाँ यो लिभरलाई यो के भन्छ पेङ्क्राज हटाएर पेङ्क्राज हटाएपछि यसको ओपनिङ हाम्रो कहाँ हुन्छ यहाँ डुडेनममा छ, यहाँ हेर्न सक्नुहुन्छ यहाँ ओपनिङ छ, ठिक छ। अरू यो पेङ्क्रियाटिक डक्ट हुन्छ त्यो पनि आएर हाम्रो यहाँ कहाँ डुडेनम ओपन भएको हुन्छ, ठिक छ। सेकेन्ड पार्ट अफ द डुडेनम हाम्रो ओपन हुन्छ, ठिक छ। यो सबै यहाँ ओपनिङ छ। यो भयो हाम्रो 3D डायग्राममा, ठिक छ। अब हामी डिस्कस गरौँ नोटमा गएर मजाले। यो हाम्रो लिभर भयो, लिभरको यो लिभरलाई हटाऊँ अनि त्यसपछि लिभरलाई हटाएपछि हाम्रो यो डक्ट सिस्टम भयो, यो डक्टलाई पनि हटाऊँ हामी। यो डक्ट यो हाम्रो गल ब्ल्याडर भयो, गल ब्ल्याडरलाई पनि हटाऊँ। त्यसपछि यो हाम्रो स्टमक भयो, ठिक छ। यो स्टमक पनि गायब गरिदिउँ। त्यसपछि हाम्रो ट्रान्सभर्स कोलम गायब गरौँ। यसरी हेर्दाखेरि हाम्रो सबै यो देखिन सकिन्छ। हाम्रो टपिक आज के रहेछ, डाइजेस्टिभ सिस्टमको टपिक रहेछ, ठिक छ। त्यसको अब नोट बनाउन गइरहेछौँ। डाइजेस्टिभ सिस्टम हामी डिस्कस गर्न लागेका छौँ के चाहिँ डाइजेस्टिभ सिस्टमको बारेमा। सो कि डाइजेस्टिभ सिस्टम के डिस्कस गर्छौँ, पहिला एनाटोमी डिस्कस गर्छौँ, एनाटोमी। त्यसपछि हामी के डिस्कस गर्छौँ, त्यसपछि हामी फिजियोलोजी डिस्कस गर्छौँ, फिजियोलोजी कसरी भइरहेछ। अब एनाटोमीमा हामी डिस्कस गर्दाखेरि के हुन्छ हाम्रो यसमा एनाटोमिकली हाम्रो एलिमेन्ट्री क्यानल पनि भन्छौँ यसलाई, एलिमेन्टरी क्यानल, गट। त्यसपछि आउँछ हाम्रो गट, जीआई ट्र्याक पनि भन्छौँ, जीआई ट्र्याक, ठिक छ। डाइजेस्टिभ ट्र्याक पनि भन्छौँ, डाइजेस्टिभ ट्र्याक्ट, ठिक छ। अब यो गट जुन छ त्यसलाई डिभाइड गर्दाखेरि गट यसलाई डिभाइड गर्दा कसरी डिभाइड गरिरहेको छ त एउटा भनेको हाम्रो फोर गट हुन्छ, त्यसपछि मिड गट, त्यसपछि हिन्ड गट हुन्छ, ठिक छ। फोर गट, त्यसपछि मिड गट, त्यसपछि आउँछ हाम्रो हिन्ड गट आउँछ, हिन्ड गट पछाडिको हिन्ड गट, ठिक छ। अब यो जुन छ नि, अब यो फोर गट भनेको के हो, त्यो भनेको हाम्रो माउथ टु हाम्रो के छ, माउथ टु इसोफेगस हो, माउथ टु इसोफेगस, ठिक छ। यसमा माउथ टु इसोफेगस एन्ड हाम्रो के हुन्छ स्टमक पनि आउँछ, ड्युडेनम पनि आउँछ, ठिक छ। यसमा हाम्रो के आउँछ माउथ टु ड्युडेनमसम्म हुन्छ, ड्युडेनमको फर्स्ट पार्टसम्म हुन्छ, कहाँसम्म सेकेन्ड पार्टसम्म एम्पुला ब्याडरसम्म ड्युडेनम, ठिक छ। यसमा के पर्छ हाम्रो त स्टमक पनि पर्छ, ठिक छ। त्यसपछि मिड गट सुरु हुन्छ, ठिक छ। यो मिड गट भनेको हाम्रो के हुन्छ यो ड्युडेनमदेखि लिएर ड्युडेनमदेखि लिएर हाम्रो कहाँसम्म हुन्छ लार्ज इन्टेस्टाइनको एउटा पार्ट हुन्छ हाम्रो के हुन्छ प्रोक्सिमल एन्ड डिस्टल बुझ्नुपर्छ। त प्रोक्सिमल 2/3 हुन्छ, प्रोक्सिमल 2/3 अफ ट्रान्सभर्समा हुन्छ, ट्रान्सभर्स कोलोन म यो बुझाउँछु। त्यसपछि आउँछ हिन्ड गट, ठिक छ। यो हिन्ड गट भनेको यहाँदेखि लिएर यो सकेट 1/3 अफ डिजिटल हाम्रो के हुन्छ कि ट्रान्सभर्स कोलोन टु एनस, ट्रान्सभर्स कोलोन टु हाम्रो कहाँसम्म हुन्छ एनससम्म हुन्छ, एनससम्म। यो बुझौँ हामी, ठिक छ। मजाले फर्स्टमा यो बुझ्नु पऱ्यो। त्यो बुझ्नलाई यस्तै हाम्रो माउथ भयो, ठिक छ। माउथबाट यो नाइजोफेरिङ्स नोजबाट आयो, यो माउथ भयो, यहाँबाट हाम्रो इसोफेगस कन्टिन्यू भयो, त्यहाँबाट ट्र्याकिया छुटिहाल्छ, इसोफेगस यसरी गयो, ठिक छ। इसोफेगस गएर हाम्रो कहाँ छ स्टमकमा जान्छ, यो हाम्रो स्टमक बनायो, ठिक छ। स्टमक बनाएपछि हाम्रो यो ड्युडेनम बन्यो, ठिक छ। यो ड्युडेनम यो पार्टसम्म अब यहाँसम्म ठ्याक्कै हाम्रो ठ्याक्कै पऱ्यो। यो चाहिँ हाम्रो के हो फोर गट, ठिक छ। यो सबै हाम्रो फोर गट हो यहाँसम्म। अब यहाँबाट हाम्रो सुरु हुन्छ के चाहिँ ड्युडेनमको, यहाँबाट ड्युडेनम नै सुरु हुन्छ। यो ड्युडेनम अब के हुन्छ जेजुनममा कन्भर्ट हुन्छ। अनि यो जेजुनम जुन छ नि, अब जेजुनम जति छ, यो जेजुनम इलियम यो जे जति छ यो सबै मिलेर हाम्रो यहाँ आयो, आएपछि हाम्रो कोलोन बनायो, ठिक छ। यो कोलोनको सिकम भयो यहाँबाट, यो यही यसलाई कन्टिन्यू गरौँ। यो सिकम भयो,
सिकमबाट एसेन्डिङ कोलन भयो यसरी, ठिक छ। ट्रान्सभर्स कोलन भयो। यो ट्रान्सभर्स कोलनको यो जुन छ नि यो पोर्सन यहाँसम्म हाम्रो के हुन्छ, यो मिडगट भयो। अब हाम्रो सुरु हुन्छ यो अब त्यसपछि ट्रान्सभर्स कोलन, त्यसपछि डिसेन्डिङ कोलन, सिग्मोइड कोलन, त्यसपछि हाम्रो के हुन्छ एनस भन्छ, ठिक छ। रेक्टम भन्छ, रेक्टम पछि हाम्रो एनस भन्छ। त यो भनेको हाम्रो के हो, यो भनेको हाम्रो यो मिडगट हो यसरी, यो भनेको हाम्रो मिडगट हो, मिडगट, ठिक छ। यो भनेको हाम्रो के हो हिन्डगट हो, हिन्डगट, हिन्डगट। ल यो एक्चुअल यति बुझ्यौँ हामी। अब के वर्ड टर्मिनोलोजीहरू छ, ठिक छ, त्यो बुझौँ। त्यसपछि के आउँछ, त्यसपछि हेऱ्यौँ भने, ठिक छ। अब स्टडी अफ केही समथिङ टर्महरू छ त्यो कम्प्लिट गऱ्यो। स्टडी अफ न्युट्रिसन भन्यो भने, ठिक छ, न्युट्रिसन, स्टडी अफ न्युट्रिसन जसलाई ट्रोफोलोजी भन्छ हामी, ट्रोफोलोजी, ट्रोफोलोजी। त्यस्तै हाम्रो स्टडी अफ डाइट भन्यो भने, स्टडी अफ डाइट, स्टडी अफ डाइट भन्यो भने के भन्छ, डाइटियोकस भन्छौँ, डाइटियोकस, डाइटियोकस। त्यस्तै हाम्रो स्टडी अफ न्युट्रिसन एन्ड डाइट हेऱ्यो भने सिटोलोजी भन्छौँ, स्टडी अफ न्युट्रिसन एन्ड डाइट भन्यो भने अहिले के भन्छ हाम्रो, यसलाई भन्छौँ सिटोलोजी। यो भयो। अब जुन यो एलिमेन्ट्री क्यानाल जुन छ नि, ठिक छ, यसमा हाम्रो इपिथेलियमको लाइनिङ हुन्छ, ठिक छ। अब यसमा हेऱ्यो भने कसरी हुन्छ, हामी डिभाइड गर्दै जान्छौँ, त्यसको डिपमा डिस्कस गर्दै जान्छौँ, त्यही अनुसार। तब जुन छ नि यो अब के हुन्छ कि इपिथेलियम लाइनिङ अफ एलिमेन्ट्री क्यानाल इन्टेरी क्याभिटीमा हाम्रो लाइनिङ गरेको हुन्छ यसरी, यो यसरी ट्युब बनायौँ भने यो ट्युब भयो हाम्रो, ठिक छ। यो ट्युब, त्यो ट्युबको भित्री लाइनिङ हाम्रो इपिथेलियम लाइनिङ हुन्छ, ठिक छ। अब डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट हाम्रो इपिथेलियमको लाइनिङ हुन्छ, त्यो चाहिँ हामी डिस्कस गर्छौँ। त्यो मेनली भनेको हाम्रो के हुन्छ यसमा कोलुमनार इपिथेलियम हुन्छ, कोलुमनार इपिथेलियम हुन्छ। अर्को भनेको स्क्वामस इपिथेलियम हुन्छ, स्क्वामस इपिथेलियम। यो दुईवटा इपिथेलियमको लाइनिङ हुन्छ। अब त्यो डिस्कस गरौँला हामी। अब हामी टपिकहरू हेऱ्यौँ भने डाइजेस्टिभ एनाटोमी हेऱ्यौँ भने के रहेछ, ठिक छ। डाइजेस्टिभ एनाटोमी के पार्ट हामी कभर गर्छौँ। अब यसलाई डिभाइड गर्दाखेरि यसरी दुईवटा डिभाइड गर्न सकिन्छ। एउटा भनेको एलिमेन्ट्री क्यानालमा के पर्छ, त्यो एलिमेन्टरी कनाल। अब यसमा के पर्छ, अर्को भनेको डाइजेस्टिभ ग्ल्यान्डहरू हुन्छ, डाइजेस्टिभ ग्ल्यान्ड, के ग्ल्यान्ड हुन्छ त्यो डिस्कस गर्छौँ हामी। अब यसमा डिस्कस गऱ्यौँ भने हाम्रो के रहेछ, यो एलिमेन्ट्री क्यानालमा हामी डिस्कस गऱ्यौँ भने के रहेछ, एलिमेन्ट्री क्यानालमा हाम्रो माउथ हुन्छ, ठिक छ, एन्ड हाम्रो बक्कल क्याभिटी, ठिक छ, यति जान्नु पऱ्यो। त्यसपछि आउँछ हाम्रो फ्यारिङ्सबाट डिस्कस गर्छौँ, फ्यारिङ्स। त्यसपछि हाम्रो इसोफेगसको डिस्कस गर्छौँ, इसोफेगस। त्यसपछि हामी डिस्कस गर्छौँ स्टमक। त्यसपछि डिस्कस गर्छौँ के स्मल इन्टेस्टाइन। त्यसपछि हामी लार्ज इन्टेस्टाइन। त्यसपछि हामी डिस्कस गर्छौँ एनस। यो हाम्रो पार्ट भयो, ठिक छ। अब हाम्रो ग्ल्यान्डमा डिस्कस गर्दाखेरि के टाइप ग्ल्यान्ड डिस्कस गर्छौँ, त्यो भनेको सेलिभरी ग्ल्यान्ड हुन्छ, सेलिभरी ग्ल्यान्ड। त्यसपछि हाम्रो ग्यास्ट्रिक ग्ल्यान्ड हुन्छ, ठिक छ, जुन स्टमकमा हुन्छ, ग्यास्ट्रिक ग्ल्यान्ड्स। त्यसपछि इन्टेस्टाइनल ग्ल्यान्ड हुन्छ, जुन चाहिँ इन्टेस्टाइनमा हुन्छ, इन्टेस्टाइनल ग्ल्यान्ड्स, इन्टेस्टाइनल ग्ल्यान्ड। त्यसपछि हाम्रो लिभर आउँछ, लिभर साथसाथै हाम्रो गल ब्ल्याडर हुन्छ, गल ब्ल्याडर। त्यस्तै हाम्रो यसमा हेऱ्यौँ भने प्याङ्क्रियाज हुन्छ, अब प्याङ्क्रियाज। यो सबैको बारेमा डिस्कस गर्छौँ हामी। यो भयो हाम्रो एनाटोमी अफ एलिमेन्ट्री क्यानाल। सो अब हामी सुरु गरौँ माउथबाट, ठिक छ। त माउथबाट सुरु गर्छौँ भने के हुन्छ माउथमा, माउथलाई हेऱ्यौँ भने के हुन्छ यसमा, फर्स्टमा यसरी माउथ बनाऊँ, यो हाम्रो लिप हो। यसको ओपनिङ भनेको दुईवटा लिप्स हुन्छ, ठिक छ, 2 लिप्स हुन्छ यसमा, 2 लिप्स, ठिक छ। ओपनिङ भयो, एउटा अप्पर लिप हुन्छ, यो अप्पर लिप। अर्को भनेको हाम्रो लोवर लिप हुन्छ, लोवर लिप, ठिक छ। अब यसमा हेऱ्यो भने
अप्पर लिप जुन छ नि ठिक छ। अब यसको पार्टहरू हेर्छौँ हामी ठिक छ। यसको दुईवटा पार्ट हुन्छ। पार्ट के पार्ट हुन्छ, एउटा भेस्टिब्युल हुन्छ, अर्को बकल क्याभिटी हुन्छ। पार्टमा माउथको एउटा भेस्टिब्युल हुन्छ, भेस्टिब्युल भयो। अर्को भने के हुन्छ, बकल क्याभिटी हुन्छ। बकल क्याभिटी अब यो बुझ्नु पर्यो के हो भेस्टिब्युल भने के हो, बकल क्याभिटी भने के हो त स्पेस बिट्विन टिथ एन्ड हाम्रो लिप एन्ड चिकमा हुन्छ नि, त्यसलाई अब यसरी बुझौँ। यो तपाईँको टिथ भयो यसरी ठिक छ, टिथ भयो। अनि यो दुइटाको बिचमा यसरी यो चिक भयो ठिक छ, यसरी चिक बनाइरहेको छु गाल, यो टिथ भयो यसरी, यो भयो अप्पर लिप भने यसरी बनाऊँ ठिक छ। अब यो टिथ जुन छ नि यसको कनेक्सन यसरी बनाइदिउँ, यो टिथको कनेक्सन। टिथ त पहिला बन्द गर्नुभएछ, मुख बन्द गर्नुभएछ, मुख बन्द गर्नुभएछ भने ठिक छ। यो टिथको बिचमा जुन स्पेस छ नि, यो स्पेस गाल यो स्पेस जुन स्पेस देखिरहेको छ यो स्पेस यो सर्कुलर एराउन्डिङ यसरी नै बसेको हुन्छ, यो यसरी हुन्छ यो स्पेस ठिक छ। यो लिप यसको माथि लिप आउँछ। त यो भनेको जुन स्पेस छ नि यो स्पेसलाई यो टिथ अनि यो बिचमा यो जुन स्पेस छ नि त्यसलाई भन्छौँ भेस्टिब्युल भन्छौँ। भेस्टिब्युल यो स्पेसलाई नै भेस्टिब्युल भन्छौँ ठिक छ। अब बकल क्याभिटी भने के हो ठिक छ। त यो जुन दाँत छ नि दाँतको भित्र जुन स्पेस छ नि, अब यसरी बनाऊँ 3D डायग्राम जस्तो यसरी टिथ भयो ठिक छ। यहाँ तपाईँको टङ बसेको छ, यो जिब्रो भयो टङ। त यो जुन स्पेस छ नि यो स्पेस यो टिथको भित्रतिर स्पेस, यो टिथको भित्रतिर मतलब यसको हामी भित्र जान्छौँ नि, यसको भित्रको स्पेस ठिक छ। यो स्पेसलाई के भन्छ, बकल क्याभिटी भन्छौँ। बकल क्याभिटी हामी 3D हेरौँ न फेरि। यो जुन छ नि यो यहाँ हेर्न सक्नुहुन्छ, यो म अप्पर यो स्पेस हटाएँ मैले, बक्कल कोजा हटाएपछि यो जुन टिथको एरिया जुन छ नि यो ठिकै यो भित्र यो टङको भित्रको एरिया यो ठिक छ। यो एरिया भनेको बकल क्याभिटी हो ठिक छ। यो एरिया भनेको बकल क्याभिटी हो। यसको बाहिरतिर यहाँ टिथ हुन्छ, यहाँ यो यसरी टिथ बसेको हुन्छ हाम्रो ठिक छ। अनि यो जुन छ नि टिथको बाहिरतिरको यो स्पेस जुन छ नि बाहिरतिरको स्पेस यो यहाँको स्पेस। अब बकल क्याभिटीलाई एउटा हामी डायग्रामेटिक हेर्छौँ भने यसरी हामी एउटा बक्स बनाऊँ ठिक छ। यसरी हाम्रो यो बक्स भयो ठिक छ। अब यो बक्समा यो मान लो माथिको रुफ भयो, यो तलको भयो के भन्छ फ्लोर भयो ठिक छ। अब फ्लोर भयो भने फ्लोर हामी केले बनाएको हुन्छ, टङले बनाएको हुन्छ ठिक छ। टङ भयो। त्यस्तै हाम्रो यो रुफ जुन छ नि त्यो पाइलेटले बनाएको हुन्छ ठिक छ। अब पाइलेट उतातिर गएर हाम्रो यसरी झुन्डिएर बसेको हुन्छ, यसमा के भन्छ, यसलाई के भन्छ हामी उभुला भन्छौँ। यो भन्छौँ उभुला ठिक छ। यो भनेको सफ्ट प्यालेटको पार्ट हो जुन चाहिँ झुन्डिएर बसेको हुन्छ ठिक छ। यो के हो, सफ्ट प्यालेट हो। सफ्ट प्यालेट डिस्कस गर्छौँ म प्यालेट भने के हो ठिक छ। अब के हुन्छ कि यसरी बनाऊ, यसरी माउथ यसरी बन्यो ठिक छ। यो टिथ भयो, यसरी लिप भयो, यसरी माउथ बन्यो। यताबाट पनि यसरी आयो, यसरी टिथ बन्यो, यसरी लिप बन्यो, यो लिप भयो अनि यसरी माउथ बन्यो ठिक छ। ल यहाँ भनेको हाम्रो यो टङ बसेको हुन्छ, यो टङ बसेको छ ठिक छ। त यो जुन छ नि यो चाहिँ टङको यो पछाडिको यो बोन छ नि, यो अगाडिको बोन जुन छ त्यो चाहिँ हार्ड हुन्छ ठिक छ। यो हार्ड हुन्छ, यो बोनले बनेको हुन्छ बोन, यो भनेको हार्ड हुन्छ। त्यही भएर लेखिन्छ हार्ड प्यालेट भन्छौँ, हार्ड प्यालेट ठिक छ। यो अगाडिको पार्ट, यो पछाडि यहाँबाट पछाडि गएपछि यसरी सफ्ट हुँदै जान्छ, यो सफ्ट भइहाल्छ अनि यसरी उभिएर झुन्डिन्छ ठिक छ। त यसलाई कि यो मसलले बनेको हुन्छ, त्यसलाई सफ्ट प्यालेट भन्छौँ। सफ्ट प्यालेट यो चाहिँ हामी अर्को भ्यूमा देखिरहेको छौँ। त्यही रुफ जुन छ नि त्यो भनेको प्यालेटले बनेको हुन्छ ठिक छ। प्यालेट यो प्यालेट भनेको दुई किसिमको हुन्छ, एउटा भनेको सफ्ट प्यालेट हुन्छ जुन पछाडि हुन्छ, सफ्ट प्यालेट हुन्छ सफ्ट प्यालेट। अर्को भने के हुन्छ, हार्ड प्यालेट हुन्छ, हार्ड प्यालेट जुन बोनले बनेको हुन्छ प्यालेट। यो भनेको केले बनेको हुन्छ, बोनले बनेको हुन्छ। यो भनेको केले मसलले बनेको हुन्छ, ठिक छ। यति बुझ्यौँ। यो दुई साइडको, यो साइडको यो भनेको चिक हो, यो भनेको चिक गाला ठिक छ।
अब यो जुन गाला जुन छ नि मान लो यसरी यसको भित्र यसरी लाइनिङ गरेर बसाएको छ यसरी एउटा इपिथेलियम सेलले लाइनिङ गरेको छ ठिक छ यो गालालाई यो इपिथेलियम सेलको लाइनिङलाई के भन्छ त्यो जुन लाइनिङ छ नि त्यसलाई भन्छ नन क्यारेक्टराइज कुन इनर लाइनिङ जुन छ नि इनर लाइनिङ के कुन इपिथेलियमले भएको हुन्छ त्यो भनेको हाम्रो नन क्यारेक्टराइज हाम्रो के हुन्छ स्क्वामस इपिथेलियम हुन्छ स्क्वामस स्ट्राटिफाइड स्क्वामस इपिथेलियम हुन्छ यो भयो ठिक छ। अब जुन हामी डिस्कस गरिरहेको थियौँ नि यो बक्कल क्याभिटी भनेको त यही यो जुन छ नि यहाँ तित हुन्छ यसरी यहाँ तित बसेको हुन्छ यो तित मान्नु भयो यो तित भयो यताबाट माथिको तित आएर यसरी बसेको छ ठिक छ यो तित भयो अनि यसरी अगाडिबाट यसरी तित छ ठिक छ यो तित भयो यसरी तित बसेको छ ठिक छ त्यो तितको भित्रको जुन ठाउँ छ नि यो ठाउँ यही ठाउँलाई के भन्छ बक्कल क्याभिटी भन्छ हामी बक्कल क्याभिटी अनि यो तितको अनि चिको यो बिचमा जुन छ नि त्यसलाई भेस्टिब्युल भन्छौँ के भन्छ भेस्टिब्युल यति बुझ्यौँ हामी ठिक छ। अब हामी कहाँ बढौँ त अब बुझौँ हामी तितलाई तित पढ्न जाऊँ अब तित टर्म आयो ठिक छ हामी तित उठाऊँ यहाँबाट हामी तित उठाऊँ यो भयो तित ठिक छ। अब यसमा हेऱ्यौँ भने अर्को तितको डायग्राम उठाऊँ यहाँ राखौँ अर्को तितको डायग्राम यो भयो यो मुख खोला छ यो जुन मुख खोला छ नि यो जुन पार्ट देखिरहेको छ नि यो पार्ट यही भनेको बक्कल क्याभिटी हो ठिक छ यो बक्कल क्याभिटी हो अनि यो जुन तित अनि लिपको बिचमा जुन स्पेस यहाँ बन्छ नि यो स्पेसलाई हामी के भन्छ भेस्टिब्युल यति बुझ्यौँ ल टङ भयो। अर्को पनि एउटा तितको डायग्राम बाँकी छ यो वाला यो भयो तित ठिक छ ल। अब यसमा बुझ्यौँ भने तितको स्टडीलाई के भन्छ ओडोन्टोलोजी भन्छौँ तित भयो भने यसको स्टडीलाई के भन्छ हामी स्टडीलाई हामी के भन्छ ओडोन्टोलोजी के भन्छ अरे ओडोन्टोलोजी ठिक छ। अर डेन्टिस्ट कतिले बिटिसकेसम्म दिन्छ नि त त्यही डेन्टिस्ट्री यो भयो। अब यसको पार्टहरू हेऱ्यौँ भने के रहेछ यो क्राउन भयो हाम्रो क्राउन भयो जो बाहिर देखिन्छ ठिक छ क्राउन त्यसपछि आउँछ यसमा हाम्रो रुट हुन्छ अर्को भनेको बिचमा हाम्रो यो नेक हुन्छ यहाँ हाम्रो नेक हुन्छ यहाँ के हुन्छ नेक हुन्छ ठिक हाम्रो यहाँ नेक हुन्छ यो नेक भयो ठिक छ। अब हुन्छ चाहिँ के यसमा यो हेऱ्यौँ भने यो इनामेल हुन्छ यो भनेको हाम्रो इनामेल हो ठिक छ। यो इनामेल भनेको कस्तो हुन्छ के हुन्छ त्यो डिस्कस गरौँ। इनामेल भनेको वाइट इन कलर हुन्छ के अरे वाइट इन कलर त्यसपछि हेऱ्यौँ भने यो इक्टोडर्मले बनेको हुन्छ यसको ओरिजिन के हो इक्टोडर्मल ओरिजिन हो इक्टोडर्म अनि यो फाउन्ड बाई के हुन्छ यसले कुन सेलले बनाएको छ त एमियोब्लास्ट सेल हुन्छ तिनीहरूले फर्म गर्छन् फर्मड बाई हाम्रो के हुन्छ यसमा एमियोबोइड यसको के हुन्छ एमिलोब्लास्ट सेल हुन्छ एमिलोब्लास्ट सेल ठिक छ। अनि यसमा हाम्रो के हुन्छ एउटा इलिमेन्ट कुन इलिमेन्ट चाहिन्छ त फ्लोरिन चाहिन्छ के चाहिन्छ फ्लोरिन Fe2 यो भयो। अर्को आउँछ त्यसपछि आउँछ हाम्रो डेन्टिन यो डेन्टिन भनेको कस्तो कलरको हुन्छ यो हेरौँ यो डेन्टिन यो भनेको हाम्रो डेन्टिन भयो। यो डेन्टिन भनेको कस्तो कलरको हुन्छ डेन्टिन भनेको येल्लो कलरको हुन्छ येल्लो इन कलर ठिक छ। त्यसपछि यसमा हेऱ्यौँ भने यो के को ओरिजिन हो त यो ओरिजिन मेजोडर्मल ओरिजिन छ मेजोडर्मले बनेको हुन्छ अनि यसले सिन्थेसिस कसले गर्छ केबाट भनेको कुन सेलले बनाउँछ यो भनेको ओडोन्टोब्लास्ट सेलले बनाउँछ ठिक छ। अनि यसमा हाम्रो के कम्पोनेन्ट चाहिन्छ त क्याल्सियम साल्ट चाहिन्छ ठिक छ यो बनाउनलाई चाहिन्छ। त्यसपछि आउँछ हाम्रो सिमेन्टम ठिक छ सिमेन्ट यो भनेको हाम्रो सिमेन्ट हो यो जुन सिमेन्टम छ नि सिमेन्ट यो भनेको मेजोडर्मल ओरिजिन हुन्छ मेजोडर्मल बनेको हुन्छ अनि यो भनेको कुन सेलले बनाउँछ त ओडोन्टोब्लास्टले बनाउँछ ओडोन्टोब्लास्ट ठिक छ।
छ। यो पनि ओडोन्डोब्लास्ट हाम्रो ओडोन्डोब्लास्ट। एन्ड यसमा हाम्रो के चाहिन्छ त क्याल्सियम साल्ट नै चाहिन्छ यसमा हाम्रो इलिमेन्ट। ठिक छ, यति बुझ्यौँ यो पार्ट हो। अरू भनेको के पेरिडोन्ट लिगामेन्ट हुन्छ, लेटरल क्यानालहरू हुन्छ, त्यसपछि हाम्रो नर्भ रुट तलबाट आएको हुन्छ। ठिक छ, एन्ड त्यसपछि यो नर्भ भयो, नेक भयो, यो हाम्रो तिथ साइड बसेको हुन्छ। ठिक छ, टाइप अफ तिथ हेऱ्यौँ भने के हुन्छ, कुन तिथ हुन्छ, के तिथ हुन्छ। ठिक छ, तिथको टाइप हेऱ्यौँ भने के टाइप हो, एउटा भनेको प्रिमोलार हुन्छ, प्रिमोलार। त्यसपछि हाम्रो क्यानाइन हुन्छ, क्यानाइन। त्यसपछि हाम्रो इन्सिजन आउँछ। ठिक छ, इन्सिजर्स। त्यसपछि हाम्रो मोलार हुन्छ। ठिक छ, मोलार। प्रिमोलार 1, त्यसपछि 2 हाम्रो के हुन्छ, क्यानाइन हुन्छ। ठिक छ, इन्सिजन हाम्रो 3rd नम्बरमा आउँछ, 4th नम्बर के हुन्छ, मोलार हुन्छ। यो भयो। अब डेन्टेसन फर्मुला हेऱ्यौँ भने के हुन्छ। ठिक छ, डेन्टेसन फर्मुला, त्यो डेन्टेसन फर्मुला अब वुमेनको हेऱ्यौँ भने एउटा हुन्छ मिल्क डेन्टेसन हुन्छ, अर्को भनेको 30-40 एज कटेपछि अर्को अल एजको लागि आउँछ। ठिक छ, त्यो डेन्टेसन हेऱ्यौँ भने के हुन्छ, त मिल्क डेन्टेसन पहिला हेरौँ, मिल्क टिथ। और हाम्रो के हुन्छ, डेसिडियस। ठिक छ, डेसिडियस, डेसिडियस हाम्रो के हुन्छ, टिथ हुन्छ। ठिक छ, यो मिल्क टिथ पनि भन्छ। अनि यसको फर्मुला हेऱ्यौँ भने 2-1। ठिक छ, 0-2/2102 मल्टिप्लाई बाई 2 हुन्छ। ठिक छ, त्यसपछि आउँछ हाम्रो अडल्टको। ठिक छ, अडल्टमा हेऱ्यौँ भने ठिक छ, अडल्टको के हुन्छ कि 2-1-2-3 मल्टिप्लाई बाई कति हुन्छ हाम्रो 2। यो भनेको अडल्टको हो। ठिक छ, अब यो दुइटैको बिचमा आउँछ हाम्रो 13-14 वर्षको बच्चा। ठिक छ, जुन बिपिकेएसको सोधेको थियो एमसिक्यू, 13-14 इयर्स ओल्डको बच्चा आयो। ठिक छ, अब यसमा हेऱ्यौँ भने यसको कस्तो हुन्छ त, यिनीहरू कति हुन्छ 2-1-2-2 जुन चाहिँ हाम्रो मोलार एउटा आएको हुँदैन। ठिक छ, 2-1-2-2। ठिक छ, यो भयो हाम्रो मल्टिप्लाई बाई 2, मल्टिप्लाई बाई 2। यो भनेको के हो कि यो जुन तिथ देखिरहेछ नि, यो तिथ, यो जुन तिथ देखिरहेछ नि, यही तिथलाई डिनोट गरिरहेछ। दुईवटा प्रिमोलार, क्यानाइन। ठिक छ, त्यसपछि हाम्रो क्यानाइन भयो, सेन्ट्रल इन्सिजन भयो, त्यसपछि हाम्रो क्यानाइन भयो, इन्सिजन भयो, त्यसपछि क्यानाइन भयो, त्यसपछि हाम्रो यो मोलार तिथहरू भयो, यहाँ छ। ठिक छ, हेर्नुहोस् यो भनेको हाम्रो मोलार तिथ हो। त 1 एउटा आएको हुँदैन। ठिक छ, आफ्टर 20 एज 20-23 पछि हाम्रो आउँछ, अडल्टमा आउँछ, त्यही भएर 3 हुन्छ लास्टमा, यो 3 हुन्छ। अब नम्बर अफ तिथ हेऱ्यौँ भने अब फङ्सन के हुन्छ। ठिक छ, हाम्रो के थियो तिथमा हाम्रो थियो इन्सिजन थियो। ठिक छ, सो यसलाई एरेन्ज गरौँ यसलाई राम्ररी। पहिला अगाडि हाम्रो इन्सिजन हुन्छ, तिथलाई यसरी बनाऊ, यो इन्सिजन तिथ भयो काट्ने। ठिक छ, त्यसपछि इन्सिजन तिथपछि आउँछ हाम्रो क्यानाइन तिथहरू, यो इन्सिजन तिथ भयो, त्यसपछि हाम्रो यो क्यानाइन तिथ भयो, क्यानाइन तिथ। ठिक छ, त्यसपछि हाम्रो यो प्रिमोलार तिथ आउँछ, प्रिमोलार, प्रिमोलार। त्यसपछि हाम्रो मोलार तिथ आउँछ, मोलार तिथ, यसरी मोलार तिथ। ठिक छ, सेम हो, यसरी नै बसेको हुन्छ यता नि। ल अब इन्सिजन जुन छ नि, इन्सिजर्स, यो भनेको 8वटा हुन्छ, 4वटा तल 4वटा माथि। क्यानाइन हुन्छ, त्यसपछि क्यानाइन, यो क्यानाइन भनेको 4वटा हुन्छ, 2टा माथि 2टा तल। त्यसपछि आउँछ प्रिमोलार, प्रिमोलार, प्रिमोलार 8वटा हुन्छ, 4वटा माथि 4वटा पछाडि। त्यसपछि आउँछ मोलार, मोलार भनेको 12वटा हुन्छ। ठिक छ, मतलब कि 6वटा माथि 6वटा तल, यो भयो। अब फङ्सनहरू हेऱ्यो भने के रहेछ फङ्सन। ठिक छ, त यो इन्सिजनको काम हो कटिङ। ठिक छ, काट्ने काम गर्छ। यसको काम हो टियरिङ, जुन चाहिँ प्रोमिनेन्ट भनेको हाम्रो मासु खाने जीव जन्तुमा हुन्छ, कार्निभोरसमा राम्रो डेभलप भएको हुन्छ यो। ठिक छ, टियरिङ, टियरिङ। त्यसपछि आज यो हाम्रो वेल डेभलप्ड मतलब के हुन्छ, डेभलप्ड केमा हुन्छ, यो हाम्रो कार्निभोरसमा हुन्छ, कार्निभोरस, कार्निभोरस। ठिक छ, अब आउँछ यो मोलार, प्रिमोलार एन्ड मोलार। यिनीहरूको काम के हो, मास्टिकेसन एन्ड ग्राइन्डिङको काम गर्छन्। यिनीहरू के गर्छ, मास्टिकेसन
मास्टिकेसन एन्ड हाम्रो के हुन्छ ग्राइन्डिङको काम हुन्छ ग्राइन्डिङ तोड्ने फोड्ने मिक्स गर्ने काम गर्छौँ ग्राइन्डिङ टङले मिक्स गरेर काम गर्छौँ मास्टिकेसन एन्ड ग्राइन्डिङ दुइटै हुन्छ ग्राइन्डिङ यो टोटल मिलाएर हाम्रो 32 हुन्छ 32 तीर अब के हुन्छ कि दुई पटक आउने कुन हुन्छ ठिक छ त 20 वटा दाँत हुन्छ ट्वाइस आउने ठिक छ ट्वाइस इन लाइफमा 20 वटा आउँछ 20 वटा जुन चाहिँ हामी सुरुमा गरेका थियौँ 20 वटा हुन्छ जसमा के हुन्छ इन सिजन 8 वटा नै हुन्छ ठिक छ इन सिजन 8 वटा नै हुन्छ त्यसपछि कानाइन 4 वटा नै हुन्छ तर त्यसमा हाम्रो मोलार हुन्छ प्रिमोलार हुँदैन मोलार कतिवटा 8 वटा हुन्छ ठिक छ यो फर्स्ट एन्ड सेकेन्ड मोलार मात्र हुन्छ यसमा फर्स्ट एन्ड सेकेन्ड मोलार टोटल मिलाएर हाम्रो 20 वटा तीत हुन्छ ठिक छ जसलाई के हुन्छ डाइफोडन्ट भन्छ दुई पटक आउने डाइफोडन्ट डाइफायोडन्ट ठिक छ यो भयो अर्को भनेको वन्स इन लाइफमा हुन्छ वन्स इन लाइफमा हाम्रो कतिवटा 12 वटा दाँत आउँछ कुन दाँत हो यो भन्छ मोनोफायोडन्ट भन्छ यो भनेको के हो कि अल प्रिमोलार एकपटक आउँछ प्रिमोलार अल प्रिमोलार एन्ड थर्ड मोलार जुन छ नि थर्ड मोलार यो सब मिलेर हाम्रो के हुन्छ एकपटक मात्र आएको छ यो प्रिमोलार 8 वटा भयो अनि थर्ड मोलार हाम्रो कतिवटा भयो 4 वटा भयो दुईवटा मात्र 4 वटा साइडमा यसरी तितलाई डिभाइड गर्दाखेरि एउटा यहाँ एउटा यहाँ एउटा यहाँ एउटा यहाँ ठिक छ त्यसपछि हामी अगाडि बढ्छौँ भने ठिक छ त्यसपछि हाम्रो डेन्टेसनको टाइपहरू आउँछ ठिक छ त्यो पनि डिस्कस गरिहालौँ डेन्टेसनको टाइप त्यसको टाइपमा अन द बेसिसमा हाम्रो एपिरियन्स इन लाइफमा गर्दाखेरि अन द बेसिस अफ हाम्रो के छ एपिरियन्स कतिपटक आउँछ एपियर्स इन लाइफमा हेऱ्यौँ भने के छ एउटा भनेको मोनोफायोडन्ट हुन्छ मोनोफायोडन्ट हुन्छ ठिक छ के हुन्छ अरे एउटा मोनोफायोडन्ट हुन्छ त्यसपछि डाइफायोडन्ट हुन्छ त्यसपछि पोलिडाइफायोडन्ट हुन्छ ठिक छ त्यसपछि डाइफायोडन्ट हुन्छ त्यसपछि हेऱ्यो भने पोलिफायोडन्ट हुन्छ ठिक छ अब मोनोफायोडन्ट मतलब के हुन्छ ठिक छ एकपटक मात्र आउने तित विच एपियर इन वान टाइम्स इन लाइफ टाइम ठिक छ लाइफ टाइममा एकपटक मात्र आउँछ वन्स डाइफायोडन्टमा के हुन्छ लाइफ टाइममा दुई पटक आउने ठिक छ लाइफ टाइममा दुई पटक आउने 2 टाइम्स पोलिफायोडन्ट के हुन्छ कि मल्टिपल टाइम आउने लाइफ टाइममा मल्टिपल टाइम आउने अब यो बुझ्दाखेरि केमा कुन हुन्छ ठिक छ त लाइफ टाइम एकचोटि आउन मात्र के हो त हामीले डिस्कस गरेको अल हाम्रो के हो अल प्रिमोलार एन्ड थर्ड मोलार ठिक छ त्यसपछि आउँछ हाम्रो डाइफायोडन्टमा हाम्रो के हुन्छ डाइफायोडन्टमा इन्सिजर भयो त्यसपछि हाम्रो कानाइन भयो त्यसपछि हाम्रो के हुन्छ मोलार हुन्छ मोलार फर्स्ट एन्ड सेकेन्ड यो दुईवटा यति भनेको हाम्रो डाइफायोडन्ट भयो ठिक छ त्यसपछि हेऱ्यौँ भने मल्टिपल टाइम आउने ठिक छ लाइफ टाइममा मल्टिपल टाइम आउने अब लाइफ टाइममा मल्टिपल टाइम आउने भनेको केमा हुन्छ त यो इक्जाम्पल हाम्रो पिसेस भयो त्यसपछि अब एम्फिबियन्समा आउँछ त्यसपछि हाम्रो के हुन्छ एम्फिबियन्स एन्ड रेप्टाइल्समा यिनीहरूमा आउने डाटा हो के हुन्छ लाइफ टाइममा रेप्टाइल्स पटक आउँछ अन द बेसिस अब हाम्रो के हुन्छ पोजिसन एन्ड जबमा जुन छ नि त्यो पोजिसन हुन्छ अन द बेसिस अफ पोजिसनमा हेऱ्यो भने के रहेछ त अर्को एउटा भनेको थेकोडन्ट हुन्छ थेकोडन्ट त्यसपछि हेऱ्यो भने प्ल्युरोडन्ट हुन्छ त्यसपछि हेऱ्यो भने एक्रोडन्ट हुन्छ अब के हुन् त्यो बुझौँ ठिक छ यो तीर्थ जुन छ नि हाम्रो बोनमै सकडमै गममै त्यो एट्याच छ भने त्यसलाई भन्छ थेकोडन्ट ठिक छ
कहाँ छ हाम्रो इम्बेडेड ठिक छ। कहाँ हुन्छ इनसाइड हाम्रो इनसाइड गम और हाम्रो के छ बोन इनसाइड हाम्रो बोनी सकेट और हाम्रो के हुन्छ बोनी सकेटमा छ भने ठिक छ। गम और बोनी सकेटमा छ भने त्यस्तो दण्डलाई के भन्छ हाम्रो थेगोडन्ट भन्छ। जस्तै ह्युमन एन्ड ऱ्याबिटमा हुन्छ यो भनेको केमा हुन्छ ह्युमन एन्ड ऱ्याबिटमा हुन्छ ठिक छ। मतलब कि यो बोन भयो त यो बोनको भित्रबाट यसरी दाँत गएको हुन्छ ठिक छ बोनको भित्रबाट। त्यसपछि आउँछ प्लुरोडन्ट भनेको सुपोर्टेड बाई बोन हुन्छ तर यो बोनको भित्रबाट आएको हुँदैन। यो के हुन्छ सुपोर्टेड बाई बोन हुन्छ सुपोर्टेड बाई बोन हुन्छ फ्रम वान साइड एक साइडबाट मात्रै ठिक छ। अब यो जस्तै यो भनेको हाम्रो मोस्ट अफ रिप्टाइलमा मात्रै हुन्छ रिप्टाइल्स। अब अर्को हेऱ्यो भने एक्रोडन्ट हुन्छ। एक्रोडन्ट भने क्योंकि एब्सेन्ट थिका मतलब बोनै त्यसमा हुँदैन एब्सेन्ट हुन्छ एब्सेन्ट के हुन्छ यसमा थिका हुन्छ एब्सेन्ट थिका। अनि यो बोन जुन छ नि यो चाहिँ के हुन्छ सर्फेस अफ द बोनसँग एट्याच भएको हुन्छ जस्ट एट्याच टु द सर्फेस अफ बोन। जस्तै हाम्रो के हुन्छ फिसेज एन्ड एम्फिबियन्स यो के हुन्छ जस्ट एट्याच टु द सर्फेस छ सर्फेस यति बुझ्यौँ। नाउ on the basis of के भन्छ हाम्रो मोर्फोलोजी on the basis of मोर्फोलोजी हेरौँ भने के हुँदो रहेछ ठिक छ। एउटा भनेको हेटेरोडन्ट हुन्छ हेटेरो मतलब फरक हुन्छ हेटेरोडन्ट। अर्को भनेको बुझ्छौँ भने एक्रोडन्ट हुन्छ ठिक छ। एउटा हुन्छ हेटेरोडन्ट अर्को भनेको के हुन्छ होमोडन्ट हुन्छ होमोडन्ट मतलब यो होमोमी सेम हुन्छ ठिक छ। यो सिमिलर सेम बुझिन्छ। यो भनेको के हो डिफरेन्ट ठिक छ। जस्तै ह्युमनको तिथ हुन्छ नि त्यो चाहिँ डिफरेन्ट टाइप हुन्छ डिफरेन्ट टाइप हुन्छ ठिक छ। जस्तै एउटा हाम्रो इन्सिजर भयो क्यानाइन भयो प्रिमोलार सबैको टाइप फरक हो ठिक छ। त्यही भएर यो डिफरेन्ट हुन्छ ह्युमनमा। त्यस्तै हेरौँ भने यो जुन छ नि यो होमोडन्ट यसलाई आइसोडन्ट भन्छ आइसोडन्ट सेम हुन्छ आइसोडन्ट पनि भन्छ आइसोडन्ट। अब यो भनेको के हो कि होमोडन्ट और आइसोडन्ट यो भनेको केमा हुन्छ त यो भनेको सेम टाइप अफ तिथ हुन्छ सेम एउटै किसिमको तिथ सेम टाइप अफ तिथ ठिक छ टाइप अफ तिथ। अब यो भनेको केमा हुन्छ भनेको यो भनेको पिसेज ठिक छ एन्ड हाम्रो के हुन्छ एम्फिबियन्समा हुन्छ एम्फिबियन्स ठिक छ यति बुझ्यौँ। सो यो के हो हाम्रो होमोडन्ट भयो त्यो चाहिँ हाम्रो के हुन्छ कि बर्ड्स एन्ड हाम्रो एम्फिबियन्समा हुन्छ फिसमा हुन्छ। त्यसपछि हेरौँ भने डेन्टेसन एउटा क्वेसन के रहेछ कि डेन्टेसन अफ फ्रग हेरौँ भने डेन्टेसन ठिक छ फ्रगको डेन्टेसन अफ फ्रगको डेन्टेसन फ्रग त एम्फिबियन हो त यो हेऱ्यो भने के हुँदो रहेछ यसमा त्यो भनेको एउटा भनेको होमोडन्ट हुन्छ यो होमोडन्ट ठिक छ। त्यसपछि यो पोलिडन्ट भने हुन्छ पोलिफायोडन्ट हुन्छ सबै एउटै किसिमको हुन्छ ठिक छ पोलिफायोडन्ट हुन्छ। त्यसपछि हेऱ्यो भने यो एक्रोडन्ट हुन्छ यो के हुन्छ अरे एक्रोडन्ट हुन्छ। यो जुन त्यो हुन्छ नि के भन्छ अरे सकेटसँग एट्याच हुँदैन एक्रोडन्ट हुन्छ ठिक छ तर सपोर्ट पाएको हुन्छ यसले सपोर्ट पाएको हुन्छ यो बुझ्यौँ हामी ठिक छ। त्यस्तै हाम्रो एउटा एमसिक्यू के सोध्छ कि इलिफेन्टको जुन टस्क हुन्छ नि इलिफेन्टको जुन टस्क हुन्छ नि टस्क यो भनेको कुन तितको यो हाम्रो बाहिर देखेको हुन्छ। यसरी यो एलिफेन्ट भयो भने यसरी एलिफेन्ट बनायो भने यो एलिफेन्ट बनायो भने यसको यो जुन तित हुन्छ नि यो तित चाहिँ केबाट बनेको हुन्छ ठिक छ यो कुन दाँतको बाहिर आएको हुन्छ त यो भनेको हाम्रो अप्पर इन्सिजर हुन्छ अप्पर इन्सिजर यो अप्पर इन्सिजरको हाम्रो मोडिफिकेसन चाहिँ यो अगाडि बाहिर निस्केको हुन्छ ठिक छ।
यति बुझ्यौँ। अब के बुझौँ कि अब हाम्रो टङ के रहेछ कि टङ, ठिक छ। टङको बारेमा डिस्कस गरौँ। टङको बारेमा डिस्कस गर्दाखेरि यो टङ भनेको एउटा स्केलेटल मसल हो। के हो रे? स्केलेटल मसल। अब मसलको टाइपहरू पढ्दा हामी केमा पढ्छौँ? कनेक्टिभ टिस्यू पढ्दाखेरि मसलको टाइपहरू पढ्छ। त्यो स्केलेटल टाइप अफ मसल हो, ठिक छ। स्केलेटल मसल भनेको जुन चाहिँ हामीले आफ्नो ब्रेन युज गरेर हामीले भोलिन्टरी मतलब आफ्नो माइन्डलाई कन्ट्रोल गरेर सोचेर जुन मसललाई कन्ट्रोल गर्न सक्छौँ, चलाउन सक्छौँ, त्यस्तो मसललाई स्केलेटल मसल सिम्पली बुझिन्छ, ठिक छ। यो भनेको स्टिप्ड हुन्छ। के हुन्छ? स्ट्रिप्ड एन्ड यो अनब्रान्च हुन्छ। अनब्रान्च्ड। अब ब्रान्च भनेको त्यो बुझौँ, ठिक छ। अनब्रान्च हुन्छ त्यसले भोलुन्टरी कन्ट्रोल गर्न सकिन्छ। के हुन्छ रे यो? भोलुन्टरी मतलब हामीले आफ्नो ब्रेन युज गरेर हामी सोचेर आफ्नो मर्जी अनुसार चलाउन सक्छौँ। जस्तै म बोलिरहेको छु, तिम्रो टङ चलिरहेछ, मतलब कि म सोचेर बोलिरहेको छु, ठिक छ। त्यही हो, यो भोलुन्टरी कन्ट्रोल गर्न सकिन्छ, ठिक छ। यो ब्रान्च अनब्रान्च भनेको के हो? त यो एउटा मसल फाइबर भयो, ठिक छ। यही मसल फाइबर यसरी स्प्लिट भयो, ठिक छ। यसरी स्प्लिट भइरहेछ, मतलब यो ब्रान्च भयो, ठिक छ। यो ब्रान्च भयो, स्प्लिट भएर। अनब्रान्च भनेको सिङ्गल हाम्रो यो बन्डल भयो एउटा, ठिक छ। त्यसलाई भन्छ यो हाम्रो अनब्रान्च्ड हुन्छ। त्यसपछि हेऱ्यौँ भने मल्टिन्युक्लिएटेड हुन्छ। मल्टिन्युक्लिएटेड भनेको कस्तो हो? मल्टिन्युक्लिएटेड, ठिक छ। अब एउटा मसल फाइबर लियौँ, ठिक छ। यसरी मैले मसल फाइबर बनाएँ, यो मसल फाइबर भयो, ठिक छ। एउटा मसल भयो, त एउटा न्युक्लियस यहाँ छ, ठिक छ। एउटा न्युक्लियस यहाँ छ, एउटा न्युक्लियस यहाँ छ, ठिक छ। अनि यसरी स्प्लिट छ, त यो भनेको मल्टिन्युक्लिएटेड भयो। एउटै सेलभित्र मतलब एउटै फाइबरभित्र धेरै न्युक्लियस छ, एउटै एउटै मतलब त्यसको भित्र एउटै बन्डलभित्र एउटै मिलेर बन्डल भनेको हुन्छ, एउटै फाइबरभित्र। यो फाइबर मसल फाइबरभित्र यो भयो। अब जुन टङ छ नि, ठिक छ। यो टङ बनाऊँ, यसरी यो टङ हुन्छ, ठिक छ। यो टङ भनेको सपोर्ट पाएको हुन्छ कुन बोनबाट? त यहाँ भनेको हायोइड बोन हुन्छ। हायोइड, ठिक छ। हायोइड बोन हुन्छ। हायोइड बोनले यसलाई सपोर्ट गरेको हुन्छ। के गरेको हुन्छ? सपोर्ट दिएको हुन्छ, सपोर्ट, ठिक छ। यसमा हाम्रो दुई किसिमको मसल हुन्छ। मसल हेऱ्यो भने इन्ट्रेन्सिक एक्सटेन्सिक मसल हुन्छ। इन्ट्रेन्सिक मसल हुन्छ। इन्ट्रेन्सिक मसल हुन्छ। यति बुझ्यौँ? मसल, यो मसलहरू के गर्छन् कि मुभमेन्ट गर्नमा हेल्प गर्छन्। त्यसरी टङको मुभमेन्टमा हेल्प गर्छन्, ठिक छ। इन्ट्रेन्सिक मसल जुन छ नि त्यो भनेको हाम्रो यसले के हेल्प गर्छ? इन्ट्रेन्सिक मसल जुन छ नि यो चाहिँ अहिले सीको लागि खास पर्दैन, तर जान्दा राम्रो। यो इन्ट्रेन्सिक मसल छ नि त्यो चाहिँ के हुन्छ कि सेप चेन्ज गर्न मद्दत गर्छ। सेप अफ टङ। यो एक्सटेन्सिभ मसल जुन छ नि त्यो चाहिँ हाम्रो मुभमेन्टमा दिन्छ। बाहिर तपाईँले जिब्रो बाहिर निकाल्नु भन्छ नि त, जिब्रो बाहिर निकाल्ने, जिब्रोलाई फोल्ड गर्नु भनेको यो हो, फोल्ड गर्नु। जिब्रोलाई त्यो हुन्छ सेप चेन्ज गर्नु, त्यो भनेको यो यसले मुभमेन्ट दिन्छ। यो भयो टङ। अब टङमा हेऱ्यो भने टङको पार्टहरू के रहेछ, ठिक छ। त यो टङलाई मैले यसरी डिभाइड गरेँ, ठिक छ। यो मतलब यसरी भी सेप मैले टङ काटेँ। यो मैले यसरी टङले काटेँ, यसरी काटेँ, ठिक छ। भी सेप यहाँसम्म यो जुन छ नि पछाडिको यसलाई भन्छ फाइरेन्जियल पार्ट, मतलब पछाडि फाइरेन्जियल पार्ट। यसलाई म डिटेलमा बुझाइदिन्छु। फाइरेन्जियल पार्ट हो यो, ठिक छ। त्यसपछि यहाँदेखि, ठिक छ, यो यहाँदेखि यहाँसम्म जुन छ नि टङ अगाडि टिपसम्म, यो टिपको पार्टलाई के भन्छ? ओरल पार्ट भन्छ। ओरल पार्ट, ठिक छ। यो ओरल पार्ट यसरी हेर्दाखेरि यसरी यो भन्छ नि, यो यसरी यहाँबाट मैले यो स्प्लिट यहाँ गरेको छु, ठिक छ। यो यहाँ स्प्लिट गरेको छु, त यो जुन पार्ट छ त्यो भनेको ओरल पार्ट हो। ओरल पार्ट। यो जुन पार्ट छ त्यो भनेको हाम्रो के हो? यो जुन पार्ट छ यो भनेको हाम्रो के हो? फाइरेन्जियल पार्ट हो। फाइरेन्जियल पार्ट। यति बुझ्यौँ? यही कुरालाई यहाँ डिभाइड गरेको छ। त्यसपछि एउटा हुन्छ ग्लोसोफाइरेन्जियल, ठिक छ, पछाडि हुन्छ। अब यो पार्ट भनेको 1/3 हुन्छ, ठिक छ। यो पार्ट भनेको 2/3 हुन्छ, ठिक छ। त्यसपछि यो एन्टेरियर हो। यो एन्टेरियरमा चाहिँ अगाडि हुन्छ, त्यो बुझ्नु। एन्टेरियर 2/3 हुन्छ। यो भनेको पोस्टेरियर, हाम्रो पोस्टेरियर 1/3 हुन्छ। पोस्टेरियर 1/3 हुन्छ, ठिक छ। अनि यस्तो भनेको ग्लोसोफाइरेन्जियल पछाडिको पार्ट पनि भन्छ। के भन्छ? ग्लोसोफाइरेन्जियल।
फ्यारेन्जियल यतै बुझ्यौँ हम ठिक छ। अब यसमा अब पार्टहरू हेरौँ भने टन्सिलहरू अब टन्सिल हेर्न जाउँ ठिक छ। टङको टन्सिल ठिक छ। टन्सिल हेर्दाखेरि टङमा ठिक छ पहिला 4 टाइपको टन्सिल हुन्छ। एउटा वाइडल रिङ भन्छ त्यो वाइडल रिङ बनाइहालौँ। जुन छ नि यो रिङलाई वाल्डियर रिङ भन्छ। वाल्डियर रिङ के भन्छ अरे वाल्डियर्स रिङ यो टङलाई वाल्डियर्स रिङ भन्छ। वाल्डियर रिङ यो भयो। अब यसरी हेऱ्यौँ भने ठिक छ एउटा टन्सिल माथि हुन्छ ठिक छ दुईवटा टन्सिल साइडमा हुन्छ यसरी एउटा टन्सिल तल हुन्छ ठिक छ। यही रिङलाई वाल्डियर रिङ भन्छ। यो भनेको नाजोफ्यारिङ्स हो। नाजोफ्यारिङ्स भन्छ नाजोफ्यारिङ्स फ्यारिङ्स ठिक छ। यो भनेको हाम्रो के हो ट्युबल हो ट्युबल। यो भनेको के हो हाम्रो हेर्न सक्छौँ फ्यारेन्जियल टन्सिल हुन्छ। यो फ्यारेन्जियल टन्सिल भयो। त्यसपछि यो ट्युबल हुन्छ यो ट्युबल भयो। त्यसपछि यो पलाटाइन हुन्छ त्यसपछि लिङ्गल हुन्छ ठिक छ। यता पलाटाइन बने हुन्छ पलाटाइन त्यसपछि लिङ्गल यसरी बसेको हुन्छ ठिक छ सर्कलमा। यो भनेको लिङ्गल हो लिङ्गल। यसरी हेर्दाखेरि यसरी हेरौँ ठिक छ। पलाटाइन टन्सिल यहाँ माथि भयो। त्यसपछि आउँछ हाम्रो यो ट्युबल टन्सिल। त्यसपछि यहाँ हाम्रो लिङ्गल टन्सिल हुन्छ ठिक छ। यहाँ भनेको हाम्रो पलाटाइन टन्सिल हुन्छ ल। अब यसरी सर्कुलर रिङ सर्कुलर हुन्छ ठिक छ। यो बाहिर यसरीबाट हेर्दाखेरि सर्कुलर हुन्छ अनि सर्कुलर भएर के हुन्छ कि यो भनेको हाम्रो के हो पलाटाइन टन्सिल हो। पलाटाइन प्यालेटमा हुन्छ ठिक छ पलाटाइन टन्सिल। टन्सिल पनि भयो वाल्डियर रिङ आउँछ। अब आउँछ हाम्रो कुरा यहाँ के आउँछ त यहाँ हाम्रो कुरा आउँछ कि प्यापिलाको बारेमा टाइप अफ प्यापिला ठिक छ। टाइप अफ प्यापिला डिस्कस गरौँ। टाइप अफ प्यापिला टाइप अफ प्यापिला जुन छ नि के प्रेजेन्ट हुन्छ। एउटा हुन्छ हाम्रो के हुन्छ सर्कम भ्यालेट प्यापिला हुन्छ ठिक छ। सर्कम भ्यालेट प्यापिला। त्यसपछि हेऱ्यो भने फङ्गिफर्म देन हाम्रो हुन्छ फङ्गिफर्म प्यापिला ठिक छ। फङ्गिफर्म प्यापिलाई त्यस्तै हेऱ्यौँ भने थर्ड हाम्रो के रहेछ फिलिफर्म प्यापिलाई प्यापिलाई। त्यसपछि हेऱ्यौँ भने फोलिएट प्यापिलाई हुन्छ ठिक छ फोलिएट। अब यो हेऱ्यौँ भने यो फोलिएट प्यापिलाई जुन छ नि ठिक छ यो चाहिँ हाम्रो वुमेनमा चाहिँ के हुन्छ भेस्टिजियल हुन्छ। के हुन्छ अरे भेस्टिजियल। अब भेस्टिजियल भनेको के हो कि त्यो हुन्छ तर त्यो फङ्सनल हुँदैन तर काम गर्दैन त्यसको कुनै रोल छैन ठिक छ हाम्रो शरीरमा त्यो भयो। अब यसलाई हामी ड्रइङ बनाएर बुझौँ ठिक छ। यसरी हेर्दाखेरि यहाँ हेर्न सक्छौँ ठिक छ प्यापिला कुन प्यापिला कहाँ हुन्छ त यो जुन छ नि ठिक छ यो यहाँ भनेको हाम्रो सर्कम्भ्यालेट प्यापिला हुन्छ। कुन प्यापिला अरे सर्कम्भ्यालेट प्यापिला। यो भनेको हाम्रो सर्कम्भ्यालेट प्यापिला भयो ठिक छ। त्यसपछि हेऱ्यौँ भने यो साइडमा यो यहाँ जुन प्यापिला छ नि यसरी यहाँ बसेको छ प्यापिला त्यसलाई भन्छ फोलिएट प्यापिला भन्छ ठिक छ। लिफ लाइक हुन्छ यो भनेको फोलिएट प्यापिला हो। के अरे फोलिएट प्यापिला फोलिएट प्यापिला। त्यसपछि हेऱ्यौँ भने यो साइडतिर यतातिर यसरी साइडतिर यो यतातिर यो जुन प्यापिला छ नि यो भनेको फङ्गिफर्म प्यापिला हो ठिक छ। यो भनेको फङ्गिफर्म प्यापिला फङ्गिफर्म प्यापिला। त्यस्तै हेऱ्यौँ भने ठिक छ यो सबै प्यापिला भयो। यो बिचमा जुन छ नि यो बिचमा ठ्याक्कै सेन्ट्रल ठिक छ। यो सेन्ट्रलमा के हुन्छ हाम्रो सेन्ट्रलमा हाम्रो भनेको फिलिफर्म प्यापिला हुन्छ। के अरे यो फिलिफर्म प्यापिला हुन्छ फिलिफर्म प्यापिला। यति जान पुग्छ कुन प्यापिला कहाँ हुन्छ ठिक छ। अब त्यस्तै म टेस्ट पनि बुझाइदिइरहेको छु यहीँ ठिक छ टेस्ट वर्डहरू यति बुझ्यौँ हामी प्यापिला। अब टन्सिल यो हाम्रो जुन टन्सिल छ नि लिङ्गुअल टन्सिल यो जुन पछि यो जुन छ नि यो एरिया यो हेर्न सक्छौँ यो एरिया यहाँ भनेको हाम्रो लिङ्गुअल टन्सिल हुन्छ। यो टन्सिल जुन छ नि यो लिङ्गुअल टन्सिल हो ठिक छ लिङ्गुअल टन्सिल। अब माथितिर हेऱ्यौँ भने अब के छ यहाँ प्लाटाइन टन्सिल छ। यो प्लाटाइन टन्सिल साइडमा यो हाम्रो हेर्छौँ भने यहाँ के रहेछ यहाँ प्लाटाइन टन्सिल रहेछ ठिक छ। अनि माथि हाम्रो फ्यारेन्जियल टन्सिल हुन्छ ठिक छ। अनि साइडमा ट्युबल टन्सिल हुन्छ यो पनि बुझिसक्यौँ हामी।
अनि प्लाटो फारेन्जियल आर्च अनि यो के भन्छ यो एउटा यो आर्च छ अर्को भनेको हाम्रो के छ कि यो प्लाटो फारेन्जियल आर्च हुन्छ अर्को भनेको लेटरल क्रोस यो फोल्ड हुन्छ यो चाहिँ खासै बुझ्नु पर्दैन यसरी यहाँबाट बाहिरबाट हेर्दाखेरि यो जुन फोल्ड देखाएको छ नि यसरी यो आएर यसरी फोल्ड बनाएको छ यहाँ फोल्ड त्यही फोल्डै भन्छ हामी खासैमा भन्दाखेरि अरूबाट यो यसरी गएर यहाँ जुन फोल्ड बन्छ नि यो फोल्ड त्यही फोल्डै भन्छ फारेन्जियल फोल्ड ठिक छ। अब हामी के बुझौँ एउटा अझै यहाँ के बुझ्नुपर्ने कुरा के रहेछ टेस्टहरू ठिक छ टेस्टबाट कुन टेस्ट कहाँ हुन्छ ठिक छ टेस्ट बुझ्नलाई के हुन्छ टेस्ट एन्ड पार्ट बुझौँ ठिक छ टेस्ट भयो अर्को भनेको पार्ट कहाँ कुन पार्टमा के हुन्छ ठिक छ यसरी। अब यसलाई क्लासिफाई गर्दाखेरि यसरी गरौँ एउटा साल्ट एन्ड स्विट ठिक छ साल्ट एन्ड स्विट हेऱ्यो भने ठिक छ यसमा टी छ दुइटैमा ठिक छ यहाँ हाम्रो टी हेर्न सक्छौँ यो टी छ यहाँ टी छ त्यो टी छ भने यो भनेको हाम्रो के छ टिपमा हुन्छ कहाँ हुन्छ अरे टिपमा। अर्को भनेको त्यसपछि आउँछ हाम्रो सावर टेस्ट ठिक छ सावर टेस्ट ठिक छ सावर भनेको साइडमा हुन्छ ठिक छ साइडमा। त्यसपछि आउँछ थर्डमा बिटर टेस्ट आउँछ ठिक छ बिटर यो बिटर भनेको ब्याक साइडमा हुन्छ कहाँ हुन्छ ब्याक साइडमा सिम्पल याद गर्ने भइहाल्यो। टङ पनि सक्यो भयो हामी फ्यारिङ्सतिर भयो ठिक छ यसलाई यही इमेजमा म फ्यारिङ्स पनि बुझाउन ट्राई गर्छु यही इमेजमा ल बुझ्नुपर्ने हो ठिक छ। यसलाई यसरी क्लासिफाई गरौँ म यहाँ कलर उठाउँछु यो जुन एरिया छ नि यो ठिकै यो एरिया यो नोज हो ठिक छ यो नोज एरिया यो हाम्रो नोज एरिया हो ठिक छ यो नाजो हो अनि यहाँ पछाडि के हुन्छ हाम्रो फ्यारिङ्स हुन्छ ठिक छ यो एरिया भनेको फ्यारिङ्स हो ठिक छ यो फ्यारिङ्स हो यो एरिया फ्यारिङ्स हो ठिक छ। यहाँ राम्ररी हेर यो एरिया जुन छ नि यो ठ्याक्कै यो एरिया नोज छ भने नोजको नाजो अनि फ्यारिङ्स एरिया छ ठिक छ त्यसपछि नाजो फ्यारिङ्स एरिया हो यो नाजो फ्यारिङ्स एरिया ठिक छ यो नाजो फ्यारिङ्स भन्छ। यहाँ जुन छ नि यो प्यालेटदेखि मतलब यो प्यालेटदेखि ठिक छ यो कलर यो प्यालेट छ नि हार्ड प्यालेट सब प्यालेट यो प्यालेटदेखि यहाँदेखि यहाँसम्म जुन एरिया छ नि ठिक छ यो एरियालाई के भन्छ यो ओरो हो ओरल ठिक छ ओरल हो त्यही भएर यो एरियालाई भन्छ ओरो फ्यारिङ्स यो फ्यारिङ्स छ नि पछाडि यो फ्यारिङ्स भएर यो ओरो फ्यारिङ्स एरिया हो ओरो फ्यारिङ्स ठिक छ फ्यारिङ्स। अब बोल्ने एरिया आउँछ भोकल कोडहरू के हुन्छ त्यसलाई ल्यारिङ्स यहाँबाट यहाँसम्म जुन छ नि यो एरियालाई के भन्छ ल्यारिङ्स ठिक छ ल्यारिङ्गो फ्यारिङ्स ठिक छ ल्यारिङ्स भन्छ ठिक छ यति बुझ्यौँ ओरो फ्यारिङ्स नाजो फ्यारिङ्स भयो यो हाम्रो नाजो फ्यारिङ्स भयो यो एरिया यो पछाडि यो एरिया। अनि यहाँ हाम्रो यो फ्यारिङ्स हुन्छ नि फ्यारिङ्समा मसलहरू हुन्छ ठिक छ यो दुई किसिमको मसल हुन्छ एउटा सर्कुलर मसल हुन्छ यो मसल के हुन्छ एउटा सर्कुलर एउटा लङ्गिट्युडनल सर्कुलर मसल हुन्छ एन्ड लङ्गिट्युडनल मसल हुन्छ लङ्गिट्युडनल एउटा मसल बनेको हुन्छ फ्यारिङ्स एउटा कप सेप हुन्छ यसरी यसको भित्र एउटा अर्को कपको भित्र अर्को कप हुन्छ अर्को कपको भित्र अर्को कप हुन्छ यसरी बसेको हुन्छ फ्यारिङ्सको मसलहरू अरू भनेको लङ्गिट्युडनल मसल यसरी बसेको हुन्छ लङ्गिट्युडनल मसलहरू यो फ्यारिङ्स भयो हाम्रो बुझिसक्यो। अब हामी अगाडि केमा गर्छ त हिस्टोलोजीबाट पार्टहरू बुझ्यौँ हामी के अब इसोफेगस पनि बुझिहालौँ न ठिक छ इसोफेगस ठिक छ इसोफेगस बुझ्नुभन्दा अगाडि के बुझौँ हामी हिस्टोलोजी बुझौँ। हाम्रो यो इसोफेगस छ नि इसोफेगसदेखि लिएर एनससम्म अब ठिक छ एनस एक्चुअल भन्दाखेरि रेक्टमसम्म अब ठिक छ सम्म ट्युब हुन्छ ट्युबल स्ट्रक्चर हुन्छ ठिक छ ट्युब हुन्छ त्यही भएर ट्युब स्ट्रक्चरको बारेमा बुझ्नु पऱ्यो स्ट्रक्चर हुन्छ अनि त्यो स्ट्रक्चरको बारेमा बुझ्नु पऱ्यो के बुझ्नु पऱ्यो त्यो स्ट्रक्चर कसरी बनेको छ कसरी एरेन्जमेन्ट हुन्छ के हुन्छ ठिक छ म बुझाउन ट्राई गर्छु। फर्स्टमा म हिस्टोलोजीको इमेज लिउँ यो रह्यो पहिला हिस्टोलोजी ट्युबको स्ट्रक्चर बुझौँ ठिक छ यस्तो हुन्छ के हुन्छ कि एउटा यो लुमेन हुन्छ ठिक छ यो हाम्रो लुमेन भयो यो लुमेन एउटा लेयर भयो त्यसपछि एउटा लेयर हुन्छ सेलको अब त्यसको बाहिर एउटा अझै हाम्रो के हुन्छ लेयर हुन्छ ठिक छ त्यसपछि यसरी हेऱ्यो भने एउटा अझै लेयर हुन्छ ठिक छ यो लेयर भयो हाम्रो यसरी लेयर बसेको हुन्छ त्यसपछि हेऱ्यो भने एउटा अझै लेयर हुन्छ यो
यसरी ट्युब बसेको हुन्छ। अब के लेयर हुन्छ ठिक छ। यो सबभन्दा भित्र मस्कुलर लेयर हुन्छ, त्यसले म्युकोजाको लेयर हुन्छ ठिक छ। त्यसले म्युकोजा ठिक छ, म्युकोजा भन्छ, म्युकोजा। त्यसपछि सब म्युकोसल लेयर हुन्छ, सब म्युकोसल, सब म्युकोसा। त्यसपछि हेर्नु भने मस्कुलर लेयर हुन्छ ठिक छ। यो मस्कुलर लेयर, मस्कुलर ठिक छ, मस्कुलारिस भन्छ, मस्कुलारिस ठिक छ। त्यसपछि एउटा अझै लेयर हुन्छ हाम्रो, जसलाई के भन्छ सेरोसा भन्छ हामी। यसलाई के भन्छ हामी सेरोसा, सेरोसा, सेरोसा लेयर हुन्छ ठिक छ। यो भनेको भित्रदेखि बाहिरतिर चाहिँ हाम्रो लुमेन भयो, लुमेन। अब कहाँ के हुन्छ सबै डिस्कस गर्छौँ। लुमेन भयो। अब यो जुन छ नि यसमा के हुन्छ, अब इपिथेलियमको हुन्छ ठिक छ। अब यसलाई म जुम गर्छु, यसलाई कट गर्छु, यसलाई यसरी कट गरौँ अनि यसलाई जुम गरौँ। जुम गरेर हेर्दाखेरि के देखिन्छ ठिक छ। तर यो लुमेन भयो, यो लुमेन। अनि लुमेन लुमेन त्यसलाई के भन्छ ल्यामिना प्रोप्रिया भन्छ हामी, के भन्छ ल्यामिना। यसमा लेयर एउटा हुन्छ जसले के भन्छ ल्यामिना प्रोप्रिया, प्रोप्रिया। त्यसपछि यसमा इपिथेलियमको लाइनिङ हुन्छ यसरी ठिक छ। यो इपिथेलियमको लाइनिङ भयो, इपिथेलियमको लाइनिङ, इपिथेलियम ठिक छ। त्यसपछि हेऱ्यौँ भने यो फर्स्ट हाम्रो के सरी यो फर्स्ट यो हाम्रो इपिथेलियमको लाइनिङ भयो, यो हाम्रो लुमेन भयो ठिक छ। यो हाम्रो लुमेन भयो, लुमेन, यो लुमेन भयो। यो एरिया भनेको लुमेन हो, यो एरिया भनेको लुमेन हो ठिक छ। यस्तै यो सर्कुलर लेयर हुन्छ, त्यसले जुम गरेर हेरेको छौँ। त्यसपछि ल्यामिना प्रोप्रिया हुन्छ ठिक छ। ल्यामिना प्रोप्रिया भएपछि हाम्रो मस्कुलर लेयर हुन्छ ठिक छ। त्यसले मस्कुलारिस म्युकोजा भन्छ, के भन्छ हामी यहाँ हाम्रो के हुन्छ मस्कुलर लेयर हुन्छ यसरी। यो ल्यामिना भयो, त्यसपछि यहाँ मस्कुलर लेयर हुन्छ ठिक छ। यो मस्कुलर लेयर, यो मस्कुलर लेयर, त्यसले मस्कुलारिस म्युकोजा भन्छ ठिक छ। मस्कुलारिस, मस्कुलारिस म्युकोजा ठिक छ। अब यो भनेको स्मुथ मसल भनेको हुन्छ, स्मुथ मसल। यो पहिला बुझौँ डिटेलमा ठिक छ। त्यसपछि हाम्रो सब म्युकोजा सुरु हुन्छ, सब म्युकोजा हेर्न सक्छौँ ठिक छ। म्युकोजाको लेयर भयो ठिक छ। अब म्युकोजा त्यसपछि यो हाम्रो इपिथेलियम लेयर भयो, इपिथेलियम लेयर। त्यसपछि बेसमेन्ट मेम्ब्रेन आउँछ, बेसमेन्टपछि ल्यामिना प्रोप्रिया आउँछ, ल्यामिना प्रोप्रिया मस्कुलारिस म्युकोजाको लेयर आउँछ, मस्कुलारिस म्युकोजा पछि सब म्युकोजाको लेयर आउँछ, सब म्युकोजा पछि हाम्रो के हुन्छ मस्कुलारिस एक्सटर्नल मस्कुलारिसको लेयर आउँछ। त्यसमा हाम्रो इनर सर्कुलर हुन्छ, आउटर लङ्गिट्युडल मसल हुन्छ। त्यसपछि सेरोसाको लेयर हुन्छ हाम्रो, सेरोसा। यति बुझ्यो। अब हुन्छ चाहिँ के अर्को लेयर हुन्छ हामी ठिक छ। लुमिनावाला लेयर बुझ्यौँ के हुन्छ। यो सब म्युकोजा हुन्छ नि, सब म्युकोजामा के हुन्छ कि मेसेन्टेरिक प्लेक्सस हुन्छ, के अरे मेसेन्टेरिक प्लेक्सस। त्यसमा के हुन्छ मेसेनर्स प्लेक्सस हुन्छ यसमा ठिक छ, प्लेक्सस। अब यिनीहरूले के गर्छन् ठिक छ। यो के गर्छन् यहाँ, यो हाम्रो के हुन्छ कि यो सब म्युकोजाको जुन लेयर छ नि, यो म्युकोजाको लेयर। अब यसरी इपिथेलियम यसरी यसरी हाम्रो इन्टेस्टाइनहरू बसेको हुन्छ ठिक छ भित्र। अब यो कुन ठाउँमा यिनीहरूलाई डाइलेट गर्नुपर्ने हो, कुन ठाउँमा कन्ट्याक्ट गर्नुपर्ने हो त्यो चाहिँ, अनि कतिको हाम्रो ब्लड फ्लो कतिको यहाँ एब्जर्सन हुनु पऱ्यो त्यो चाहिँ कन्ट्रोल भनेको यहाँ मेसेनल प्लेक्ससमा हुन्छ, हाम्रो यो म्युकोजाको लेयरमा हुन्छ ठिक छ। म्युकोजाको लेयरबाट यो भयो। त्यसपछि आउँछ हाम्रो यो मस्कुलारिस लेयर। यो मस्कुलारिस लेयर जुन छ नि त्यो भनेको स्मुथ मसल भनेको हुन्छ, के अरे स्मुथ मसल। अब यो स्मुथ मसल भनेको चाहिँ त्यसमा दुईवटा लेयर हुन्छ ठिक छ। एउटा भनेको हाम्रो आउटर लेयर हुन्छ, अर्को भनेको इनर लेयर हुन्छ ठिक छ। अब यो आउटर लेयर जुन छ नि त्यो चाहिँ लङ्गिट्युडनल मसल हुन्छ, के हुन्छ अरे लङ्गिट्युडनल मसल। यो आउटर लेयर जुन छ नि त्यो भनेको हाम्रो के हुन्छ लङ्गिट्युडनल मसल हुन्छ, लङ्गिट्युडिनल मसल ठिक छ। इनर मसल के हुन्छ सर्कुलर हुन्छ, सर्कुलर मसल हुन्छ। अब यो मसल कस्तो हुन्छ ठिक छ। यो एउटा ट्युब भयो, जस्ट इमेजिन यहाँ हाम्रो ट्युब भयो ठिक छ, ट्युब भयो। त्यो ट्युबमा यसरी सर्कल गरेको मसल जुन छ त्यो भनेको सर्कुलर मसल हो ठिक छ। यसरी लङ्गिट्युडनली बसेको छ ठिक छ, त्यो भनेको लङ्गिट्युडनल मसल हो। यतिले बुझ्नु पऱ्यो, लङ्गिट्युडनल सर्कुलर मसल। सेरोसामा इसोफेगस हुन्छ नि, अब इसोफेगसमा हाम्रो यो जुन सेरोसा लेयर छ नि यो भनेको हाम्रो एब्सेन्ट हुन्छ, कहाँ
एब्सेन्ट हुन्छ कहाँ इसोफेगसमा यो बुझ्यो। त्यही बुझिसक्यो हामीले। अब इसोफेगसको बारेमा अब चाहिँ हामी अरू अङ्गको बारेमा डिस्कस गरौँ। यहाँ डिटेलमा छ, यो चाहिँ डिस्कस गरिहालौँ कहाँ के रहेछ। फेरि यहाँ यो हाम्रो लुमेन भयो, ठिक छ। लुमेनमा त्यसपछि हाम्रो मिकोजा हुन्छ, मिकोजामा मिकोजा इपिथेलियम हुन्छ, त्यसपछि ल्यामिना प्रोप्रिया हुन्छ, त्यसपछि मस्कुलस मिकोजाइ हुन्छ, ठिक छ। यसमा हाम्रो लिम्फ नोडहरू प्रेजेन्ट पनि हुन्छ, ठिक छ। त्यसपछि डक्टर अफ द ग्ल्यान्डहरू आएर यहाँ पनि हुन्छ, त्यसपछि हाम्रो डक्टर अफ द सेक्स चाहिँ हाम्रो सब मिकोजा हुन्छ, सब मिकोजा के हुन्छ डक्टर अफ द मिकोजा हुन्छ, ग्ल्यान्ड अफ मिकोजा हुन्छ, त्यसपछि डक्टर अफ द ग्ल्यान्डहरू पनि यहाँ हुन्छ, ठिक छ। त्यसपछि आउँछ हाम्रो मस्कुलारिस लेयर, ठिक छ। यो मस्कुलारिस लेयर हेऱ्यो भने इन्ट्रामुलर प्लेक्सस हुन्छ, जसले मेसेन्ट्रिक प्लेक्सस और सबमिकोजल प्लेक्सस पनि भन्छ। सबमिकोजल प्लेक्सस अनि हाम्रो के हुन्छ मेसेन्ट्रिक प्लेक्सस हुन्छ, ठिक छ। त्यसपछि आउँछ हाम्रो मस्कुलारिस लेयर सर्कुलर मसल हुन्छ, ठिक छ। अनि त्यसपछि हाम्रो यो मेसेन्टरी हुन्छ, ठिक छ। पेरिटोनियल लेयर, यो पेरिटोनियल लेयरबाट हाम्रो के हुन्छ यहाँबाट हाम्रो नर्भ ब्लड भेसलहरू सबै भित्रतिर आएको हुन्छ, ठिक छ। अनि यो सेरोसा भनेको कनेक्टिभ टिस्यु लेयर जुन चाहिँ पेरिटोनियमले बनाएको हुन्छ, सेरोसा लेयरले पेरिटोनियमले, ठिक छ। यति बुझिसक्यौँ। अब जाऊँ हामी अदर पार्टमा। यहाँबाट अब इसोफेगस सुरु भयो, यो इसोफेगस आयो, स्टमकमा गयो, स्टमक यसरी बन्यो हाम्रो, स्टमक बन्यो। त्यसपछि हाम्रो यहाँबाट ड्युडेनम सुरु भयो, पाइलोरसबाट, ड्युडेनमबाट यो फर्स्ट पार्ट अफ ड्युडेनम यतिसम्म हामी पहिला डिस्कस गरिहालौँ, ठिक छ। यो इसोफेगस बारेमा पहिला डिस्कस गरौँ, ठिक छ। इसोफेगसको बारेमा बुझ्न खोज्दाखेरि के बुझिन्छ कि इसोफेगस भनेको 25 cm को हुन्छ, ठिक छ। यसमा 4वटा कन्स्ट्रिक्सन हुन्छ, 4 कन्स्ट्रिक्सन। यो चाहिँ चाहिँदैन, यो कन्स्ट्रिक्सन कुन पोजिसनमा हुन्छ त्यो चाहिँदैन, ठिक छ। यो 25 cm को लेन्थको हुन्छ। अनि अझै एउटा कुरा चाहिँ याद राख्छु, 25 तिनवटा 25 तिनवटा रेसियो। 25 भनेको हाम्रो इसोफेगस पनि हुन्छ, ठिक छ, इसोफेगस। त्यसपछि हाम्रो 25 cm को स्टमक हुन्छ, ठिक छ। अनि 25 cm को हाम्रो ड्युडेनम हुन्छ, ड्युडेनम यति जानु पुग्छ भयो, 25 cm को हुन्छ। अनि यो चाहिँ ओपन। अब अर्को भनेको 25 cm को अरू के हुन्छ, ठिक छ। 25 cm को हाम्रो युरेटर पनि हुन्छ, युरेटर। त्यसपछि हेऱ्यौँ भने हाम्रो डिसेन्डिङ कोलोन पनि हाम्रो 25 cm को हुन्छ, डिसेन्डिङ कोलोन पनि 25 cm को हुन्छ। यहाँसम्म हामी बुझिसकेका छौँ। अब हामी अगाडि मुभ गर्छौँ, ठिक छ। त्यो यो इसोफेगस हुन्छ नि त्यसको लाइनिङ भनेको ठिक छ। त्यसको लाइनिङ हेऱ्यौँ भने केले लाइन गरेको हुन्छ, त्यो यो लाइन बाई के हुन्छ हाम्रो नन केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस सेलले गरेको हुन्छ, स्क्वामस सेल इपिथेलियमले, ठिक छ। यो भयो। अब यो जुन छ नि, ठिक छ, यति बुझ्यौँ। अब यसको ओपनिङ भनेको कहाँ हुन्छ हाम्रो कार्डियक पार्टमा हुन्छ, कहाँ हुन्छ अरे कार्डियक पार्ट। यहाँ भनेको कार्डियक ओरिफिस हुन्छ, यो भनेको यहाँ एक्सपेन्डिचर हुन्छ, ठिक छ। एउटा कुरा चाहिँ यहाँ हाम्रो दुईवटा हुन्छ, यहाँ भनेको एउटा माथि एक्सपेन्डिचर, यहाँबाट यो फ्यारिङ्सबाट सुरु हुन्छ, ठिक छ। यहाँ के हुन्छ हाम्रो फ्यारिङ्स हुन्छ, यसरी हेर्दाखेरि यहाँ के हुन्छ फ्यारिङ्स, यो आएर हाम्रो फ्यारिङ्सबाट ओपनिङ हुन्छ, ठिक छ। यहाँ एउटा एक्सपेन्डिचर हुन्छ, के हुन्छ अरे एक्सपेन्डिचर, ठिक छ। अर्को भनेको यो हाम्रो यहाँ पनि हुन्छ, ठिक छ, एक्सपेन्डिचर। त्यसपछि अर्को भनेको हाम्रो एउटा यहाँ हुन्छ, सबैको नाममा भन्छ एक्सपेन्डिचर, ठिक छ। एउटा यो स्टमक बुझ्दाखेरि यहाँ पनि यो भनेको लेस छ भने कम कर्भ छ भने लेसर कर्भेचर हुन्छ, लेसर कर्भेचर। अर्को भनेको यो धेरै कर्भ छ, ठिक छ। हेर्दाखेरि यो भनेको हाम्रो ग्रेटर कर्भेचर के हो, ग्रेटर कर्भेचर याद गर्नु सिम्पल तरिका छ, ठिक छ। अनि यसको माथि हाम्रो ठिकै भ्यागस नपर्ने आएको हुन्छ, त्यो चाहिँ पछि डिस्कस गरौँ ल।
यसको स्टमकको पार्टहरू हेऱ्यौँ भने के पार्ट रहेछ यो भनेको हाम्रो फर्स्टमा यो भनेको हाम्रो पाइलोरस हो ठिक छ पाइलोरस त्यसपछि हाम्रो आउँछ के हुन्छ त्यसपछि पाइलोरिक एन्ट्रम आउँछ यहाँ पाइलोरिक केनाल हुन्छ यो भनेको हाम्रो पाइलोरिक केनाल हो ठिक छ यहाँ भनेको पाइलोरिक एन्ट्रम हुन्छ एन्ट्रम त्यसपछि यो हाम्रो बडी हो त्यसपछि यो भनेको हाम्रो पोर्सन फन्डस हो ठिक छ अब यो फन्डस जुन छ नि त्यो चाहिँ फ्रगमा एब्सेन्ट हुन्छ फ्रगमा के हुन्छ एब्सेन्ट हुन्छ यति जान्नु पर्यो फन्डस फ्रगमा एब्सेन्ट हुन्छ एफएफ यति बुझ्यौँ यो भनेको यहाँ जुन स्ट्रक्चर छ त्यसलाई हामीले कार्डियक स्ट्रक्चर भनेर भन्छौँ के छ अरे यो चाहिँ हाम्रो कार्डियक ओरिफिस हुन्छ ओरिफिसेस ठिक छ यो भनेको हाम्रो फिजियोलोजिकल स्ट्रक्चर हो सरी यहाँ हाम्रो एनाटोमिकल स्ट्रक्चर बनाउँछ यो भनेको एनाटोमिकल स्ट्रक्चर हो चाहिँ हाम्रो फिजियोलोजिकल हो फिजियोलोजिकल एक्चुअलमा के हुन्छ कि यो स्ट्रक्चर जुन छ नि त्यो चाहिँ फिल गर्दाखेरि फिल हुँदैन तर त्यो हुन्छ त्यहाँ ठिक छ तर यहाँ चाहिँ हामी एनाटोमिकली हेर्दाखेरि फिल गर्छौँ त्यहाँ समातेर हेर्दाखेरि त्यहाँ फिल हुन्छ कि यहाँ स्ट्रक्चर छ भनेर गाढा रस्सी जस्तै फिल हुन्छ ठिक छ यो भनेको हाम्रो यो पार्ट ठिक छ यो फुल पार्ट हामी कार्डियक पार्ट भन्छौँ यसलाई के भन्छ हामी कार्डियक पार्ट भन्छौँ ठिक छ अब क्यारेक्टर यतातिर हाम्रो यसरी बुझाउँदाखेरि यहाँ के हुन्छ कि यसरी मजाले यो अलग होइन यसरी यो कलरले ठिक छ यहाँबाट जुन हाम्रो मोमेन्टम यो मोमेन्टम हुन्छ नि मोमेन्टम यसरी यसलाई समातेको हुन्छ ठिक छ यताबाट पनि मोमेन्टम हुन्छ यताबाट पनि यसरी मोमेन्टम हुन्छ ठिक छ यो मोमेन्टमको नाम के हो ठिक छ यताबाट जुन मोमेन्टम हुन्छ त्यसलाई भन्छौँ ग्रेटर मोमेन्टम के भन्छ ग्रेटर मोमेन्टम यो पेरिटोनियमको लेयर हो ठिक छ एक्चुअल भन्दाखेरि पेरिटोनियम के हुन्छ यससँग यो ग्रेटर मोमेन्टमसँग के हुन्छ पेरिटोनियम अट्याच हुन्छ पेरिटोनियम अफ के हुन्छ पेरिटोनियम अट्याच्ड टु हाम्रो के हुन्छ ग्रेटर कर्वेचर त्यसलाई हुन्छ ग्रेटर मोमेन्टम ग्रेटर के हुन्छ कर्वेचरसँग कर्वेचर यसलाई पुलिस म्यान अफ हाम्रो के हुन्छ एब्डोमेन भन्छौँ किन भन्छौँ त्यो बुझाउँछु म पुलिस यो मोमेन्टम जुन छ नि त्यसलाई पेरिटोनियम जुन छ त्यसलाई पुलिस म्यान अफ हाम्रो के हुन्छ एब्डोमेन पुलिस म्यान अफ एब्डोमेन भन्छौँ ठिक छ एब्डोमेन किन भन्छौँ कि कुनै पनि इन्फ्लामेसन त्यहाँ भइरहेछ भने यो एउटा पेजको रूपमा गएर एट्याच हुन्छ त्यहाँ हाम्रो न्युट्रोफिलहरू आउँछन् ठिक छ र पुलिस म्यान अफ के हुन्छ त्यहाँ हाम्रो यो इन्भेड जुन छ नि इन्भेड अफ माइक्रो अर्गानिजमले कन्ट्रोल गर्छ इन्भेड अफ माइक्रो अर्गानिजमलाई कन्ट्रोल गर्छ जस्तै हाम्रो ब्याक्टेरिया भाइरस ब्याक्टेरियालाई कन्ट्रोल गर्छ ब्याक्टेरियालाई इन्फ्लामेसनलाई कन्ट्रोल गर्छ यसले के गर्छ इन्फ्लामेसनलाई कन्ट्रोल गर्छ अर्को भनेको पेजको रूपमा काम गर्छ पन्चर प्याच हुन्छ नि त्यस्तै काम गर्छ जुन ठाउँमा इन्फ्लामेसन धेरै भइरहेको हुन्छ त्यहाँ गएर चिप्किहाल्छ ठिक छ यो मात्र होइन यो जुन छ नि पेरिटोनियम सबैलाई कभर गरेको हुन्छ स्टमकलाई गरेको हुन्छ स्टोफोडसहरू हुन्छ स्टमक गरेको हुन्छ ड्युडेनमलाई गरेको हुन्छ त्यसपछि हाम्रो के हुन्छ त्यसपछि स्मल इन्टेस्टाइनमा हाम्रो के हुन्छ जेजुनम इलियम त्यसपछि हाम्रो यो लार्ज इन्टेस्टाइनहरूले पनि सबै पार्टहरूलाई गरेको हुन्छ यसलाई कभर गरेको हुन्छ मोमेन्टमले यो पेरिटोनियमले अनि त्यसलाई नै पुलिस म्यान अब पुलिस म्यान अफ बडी सोध्यो भने के भन्छौँ पुलिस म्यान अफ एब्डोमेन त्यो भयो पुलिस म्यान अफ बडी सोध्यो भने त्यसको लागि हाम्रो अप्सन के हुन्छ न्युट्रोफिल हुन्छ यसले गएर फाइट गर्छ न्युट्रोफिल्स प्रोटेक्ट गर्छ बडीलाई ठिक छ यहाँसम्म हामी बुझ्यौँ पछि हाम्रो के भन्छ ग्रेटर मोमेन्टम बुझ्यौँ अब यो लेसर मोमेन्टम भनिन्छ ठिक छ यो लेसर मोमेन्टम यहाँबाट हाम्रो के गर्छ यहाँबाट गएको हुन्छ त्यसलाई के हुन्छ लेसर लेसर मोमेन्टम भन्छ त्यसलाई लेसर मोमेन्टम छ यो हाम्रो लेसर मोमेन्टम भयो यो भनेको यो गएर हाम्रो फेरि लिभरसँग एट्याच हुन्छ ठिक छ लिभरसँग यहाँ के हुन्छ यसरी लिभर बसेको हुन्छ यो लिभरसँग यसरी गएर हाम्रो बन्डिङ बनाउँछ यसरी कनेक्सन बनाउँछ बन्डिङ यो भयो ठिक छ अब अझै बुझ्दै जाँदाखेरि के बुझौँ अझै ठिक छ
यहाँ पढ्नु पर्ने कुरा के रहेछ कि अब रुल अफ 2 पढ्नु पऱ्यो ठिक छ। 2 पढ्नु पऱ्यो, रुल अफ 2 रुल्स सबै कुरा दुई दुईवटा हुन्छ ठिक छ। र दुईवटा ओपनिङ हुन्छ स्टमकमा, एउटा माथिबाट आउँछ यसरी, एउटा तलबाट यसरी जान्छ ठिक छ। यसरी भयो, दुईवटा ओपनिङ भयो ठिक छ। त्यो ओरिफिस, यसलाई के भन्छ ओरिफिस भन्छ। के भन्छ अरे ओरिफिसेस। अब कुन कुन ओरिफिस हुन्छ ठिक छ, 2 ओरिफिस हुन्छ, 2 ओरिफिसेस। एउटा भनेको हाम्रो कार्डियक हुन्छ, कार्डियक। अर्को भनेको के हुन्छ, अर्को भनेको हाम्रो पाइलोरस हुन्छ। पाइलोरस ठिक छ, पाइलोरिक ओरिफिस भन्छौँ ठिक छ। यो भनेको पाइलोरिक ओरिफिस हो, पाइलोरिक ठिक छ, पाइलोरिक पार्टमा छ। यो भनेको हाम्रो कार्डियक हो, त्यो बुझ्यौँ। त्यसपछि आउँछ दुईवटा कर्भेचर हुन्छ, 2 कर्भेचर। अब दुईवटा कर्भेचर के छ, एउटा कर्भेचर यो रहेछ, अर्को कर्भेचर यो रहेछ। यो कर्भेचर यो कर्भेचर। एउटा भनेको लेसर कर्भेचर हो, अर्को भनेको ग्रेटर कर्भेचर हो। के अरे लेसर कर्भेचर, अर्को भनेको ग्रेटर कर्भेचर, ल एउटा स्टोरी म भनिदिन्छु, त्यसपछि चाहिँ हुन्छ के हुन्छ। जब हामी इम्ब्रायोलोजिकली हेर्छौँ नि, बच्चाको जब डेभलपमेन्ट हुन्छ मदरको पेटमा, त्यो बेला के हुन्छ कि सबै हाम्रो ट्युब हुन्छ माथिदेखि, इसोफेगस, स्टमक, ड्युडेनम सबै ट्युब हुन्छ एउटा। तर के हुन्छ कि स्टमक एरियामा, यो स्टमक एरिया मान्नुभयो भने ठिक छ, के हुन्छ कि यो एन्टेरियर अगाडिको पार्ट एउटा पछाडिको पार्ट हुन्छ ठिक छ। अगाडिको पार्ट लेस डेभलप हुन्छ, के हुन्छ अरे लेस पोलिफरेसन हुन्छ। पोलिफरेसन मतलब के हुन्छ, सेल डिभिजन हुन्छ नि त्यो धेरै हुँदैन ठिक छ। लेस सेल डिभिजन हुन्छ, सेल डिभिजन ठिक छ। पछाडिको जुन पार्ट हुन्छ नि त्यो भनेको मोर ऱ्यापिड डिभिजन छ, धेरै सेल डिभिजन हुन्छ, ऱ्यापिड डिभिजन हुन्छ ठिक छ। अब मोर ऱ्यापिड डिभिजन भएपछि के हुन्छ कि अगाडिको पार्ट लेस फुल्छ यसरी, पछाडिको पार्ट धेरै फुल्छ ठिक छ, यसरी हुन्छ ठिक छ, धेरै फुल्छ। अब यो भनेको यो अगाडिको पार्ट हो, यो भनेको पछाडिको पार्ट हो ठिक छ। तर केही टाइम पछि यो रोटेट हुन्छ, यसरी रोटेट हुन्छ। रोटेट भएपछि के हुन्छ कि यो यो अगाडिको पार्ट लेफ्टमा राइटमा जान्छ, पछाडिको पार्ट के हुन्छ लेफ्टमा आउँछ ठिक छ। त्यही भएर स्टोमक भनेको हाम्रो यसरी सिटुएटेड हुन्छ, ठिक छ। यो लेफ्ट पार्ट भयो, लेफ्ट पार्ट, यो भनेको राइट पार्ट भयो, राइट साइडमा हुन्छ ठिक छ। सुरुमा हाम्रो सिधा हुन्छ, यो घुम्छ पछि ठिक छ, 90 डिग्रीमा के हुन्छ रोटेट हुन्छ, यो 90 डिग्रीमा रोटेट। अरू धेरै रोटेसन छ, त्यो चाहिँ अहिले पर्दैन, इम्ब्रायोलोजीमा पढ्नुहुन्छ तपाईँ एमबिबिएसमा यसै। ल त्यो भयो, दुईवटा एक्सपेन्सर, दुईवटा कर्भेचर भयो, दुईवटा ओरिफिस भयो, हामी बुझिसक्यौँ। अब दुईवटा एक्सपेन्सर पनि हुन्छ ठिक छ। एउटा यहाँ एक्सपेन्सर हुन्छ पाइलोरसमा ठिक छ, अर्को भनेको यहाँ हुन्छ कार्डियकमा जङ्सनमा ठिक छ, यो इसोफेगसको लागि। यो दुईवटा के हुन्छ अरे हाम्रो यहाँ दुईवटा हाम्रो के हुन्छ स्फिन्क्टर हुन्छ, स्फिन्क्टर ठिक छ। दुईवटा के हुन्छ, एउटा भनेको हाम्रो कार्डियक एक्सपेन्सर हुन्छ, कार्डियक ठिक छ, कार्डियक। अर्को भनेको के हुन्छ कि पाइलोरिक हुन्छ, पाइलोरिक ठिक छ। यिनीहरूको ब्लड सप्लाई भनेको हाम्रो सिलियक ट्रङ्कबाट आएको हुन्छ, यहाँबाट हाम्रो यसरी ब्लड सप्लाई आएको हुन्छ, सिलियक ट्रङ्क हुन्छ यहाँबाट हाम्रो सिलियक ट्रङ्क। यति बुझ्यौँ। यहाँ अब यसको लोकेसन अनुसार हेऱ्यौँ भने ठिक छ, यहाँ ठ्याक्कै यसको पछाडि हाम्रो प्याङ्क्रियाज बसेको हुन्छ, यहाँ हाम्रो एस्प्लिन आएर बसेको हुन्छ, यसरी एस्प्लिन। यसको तल यहाँ हाम्रो किडनी हुन्छ, के हुन्छ अरे यहाँ हाम्रो एस्प्लिनको तल ठ्याक्कै हाम्रो के हुन्छ यसरी किडनी हुन्छ, यो किडनी हुन्छ, यसरी हो ठिक छ। ल अनि यिनीहरूले सबलाई हाम्रो पेरिटोनियमले यसरी कभर गरेको हुन्छ, पेरिटोनियमले यसरी कभर गर्छ यता अगाडि पछाडि इन्टर्नल। यति बुझिसक्यौँ हामी स्टमकको बारेमा। स्टमकलाई काटौँ अब ठिक छ, स्टमकलाई काटेर हेर्दाखेरि के देखिन्छ ठिक छ। स्टमकलाई हामी काट्छौँ, ल स्टमकलाई हामी काटौँ। यो स्टमकलाई खोल्दाखेरि भित्रबाट ठिक छ, भित्रबाट हामी खोल्यौँ। भित्रबाट खोलेपछि के हुन्छ कि यसमा हाम्रो मसल हुन्छ, स्मुथ मसल हुन्छ, स्मुथ मसल। यो भनेको चाहिँ के अरे स्मुथ मसलले ठिक छ। अब यो स्मुथ मसल अनि त्यहाँ यसरी फोल्ड बसेको हुन्छ, यसरी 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 फोल्ड हुन्छ ठिक छ। त्यो फोल्डलाई भित्रतिर फोल्डलाई त्यो फोल्डलाई हामी रुगाई भन्छौँ, के भन्छ अरे रुगाई, रुगाई ठिक छ। यो फोल्ड हुन्छ, यो फोल्ड अफ के को हुन्छ, यो म्युकोजाको फोल्ड हुन्छ, म्युकोजा क्लियर हामी पढाएको नि त्यसको फोल्ड हुन्छ, यो
योले यसले एब्जर्प्सनमा हेल्प गर्छ, यसले सेक्रेसनमा हेल्प गर्छ। यसले के गर्छ कि सर्फेस एरिया इन्क्रिज गर्छ। यो फोल्डले गर्दाखेरि के हुन्छ, सर्फेस एरिया इन्क्रिज हुन्छ। सर्फेस एरिया इन्क्रिज हुन्छ। के हुन्छ अरे, सर्फेस एरिया स्टमक इन्क्रिज हुन्छ। एरिया के हुन्छ, इन्क्रिज हुन्छ। यो बुझ्यौँ। अब एउटा कुरा चाहिँ के बुझौँ कि अब यहाँ मान लो यहाँ हाम्रो पेन एउटा सुरु हुन्छ। सबले के भन्छन्, यहाँ इन्फ्लामेसन भयो, ठिक छ। यहाँ एसिडको धेरै प्रोडक्सन भयो, एचसिएलको प्रोडक्सन, ठिक छ। हामी डिस्कस गर्छौँ फिजियोलोजीतिर कसरी एचसिएलको प्रोडक्सन चाहिँ के हुन्छ त्यो सबै पछितिर। एचसिएलको मानव धेरै प्रोडक्सन भयो भने एउटा डिजिज हुन्छ यसमा, ठिक छ। यसलाई के भन्छ, ग्यास्ट्राइटिस भन्छ। इन्फ्लामेसन अफ स्टमक, इन्फ्लामेसन अफ स्टमक। यसलाई के हुन्छ, पेप्टिक अल्सर। यहाँ के हुन्छ कि जसलाई ग्यास्ट्राइटिस भन्छौँ, ग्यास्ट्राइटिस, ठिक छ। अनि यसलाई के हुन्छ, यसले अल्सर गर्छ, ठिक छ। त्यो अल्सरलाई के भन्छ, हामी पेप्टिक अल्सर भन्छौँ। पेप्टिक अल्सर, पेप्टिक अल्सर। अब यो दुई किसिमको हुन्छ, ठिक छ, दुई किसिमको। अब यसरी बुझौँ, ठिक छ। मान लो यो एचसिएल यसको लेयरमा यहाँ हाम्रो के हुन्छ, इन्फ्लामेसन गऱ्यो भने, इन्फ्लामेसन और अल्सर गऱ्यो भने, ठिक छ। अल्सर गऱ्यो भने के हुन्छ कि हाम्रो के हुन्छ, ग्यास्ट्राइटिस हुन्छ। त्यसलाई के हुन्छ, हामी पेप्टिक अल्सर भन्छ, ठिक छ। ग्यास्ट्रिक अल्सर भन्छ, त्यसलाई के भन्छ, ग्यास्ट्रिक अल्सर, ग्यास्ट्रिक अल्सर। यही एचसिएल यस्ता डुडेनम आएर, यो हाम्रो डुडेनम पार्ट भयो, यहाँ आएर इन्फ्लामेसन गरिरहेको छ, यहाँ आएर पर्फोरेट गरिरहेको छ भने यसलाई के भन्छ, डुडेनल अल्सर भन्छौँ। ड्युडेनल अल्सर। अनि यसले गर्दाखेरि मान्छेले हार्टबर्न पेन हुन्छ। हार्ट सिम्टम एउटा आउँछ, सिम्टम्स। त्यो सिम्टमलाई के भन्छ, हामी हार्टबर्न पेन भन्छौँ। हार्टबर्न पेन हुन्छ, पेन, ठिक छ। चाहिँ स्टमकमा हुने हो। अब सोध्छौँ एउटा ग्ल्यान्ड, ठिक छ। कार्डियक ग्ल्यान्ड कहाँ हुन्छ, कार्डियक ग्ल्यान्ड। हार्टलाई हामी कार्डियक भन्छौँ, तर कार्डियक ग्ल्यान्ड जुन छ नि त्यो चाहिँ हाम्रो स्टमकमा हुन्छ। कहाँ हुन्छ, स्टमकमा, ठिक छ। अरू ग्ल्यान्डहरू के हुन्छ, अरू सेलहरू के हुन्छ सबै डिस्कस गरौँला हामी। पछि हाम्रो के भन्छ, ग्रेटर